लगाएको वाललाई के भन्नुपर्छ स्ट्रेचर कोर्स भन्छ। हेर्नु त हामीले हिजो नै भनेको छौँ जति बेला स्ट्रेचर फेस अफ द ब्रिक चाहिँ हामीले वालको प्यारलल टु द फेससँग चाहिँ लगाइन्छ भने त्यति बेला त्यो बोन्डलाई के भनिन्छ स्ट्रेचर कोर्स पनि भनिन्छ भनेर हिजो कुरा गरेको थियौँ। जस्तै हेर्नु त हाम्रो यो स्ट्रेचर कोर्स भनेको तपाईँको यो जुन लेन्थपट्टिको भाग छ यो भागहरू प्रायः जस्तो के हुन्छ हाम्रो प्यारललपट्टि हुन्छ। यसमा हामीले करिब करिब जोइन्ट छल्नको लागि के गर्छौँ हामीले यहाँ 3/4 ब्याट अथवा के अरे हामीले नर्मल्ली यसमा चाहिँ युज गरिरहेको हुन्छौँ होइन। त्यही भएर सरी हाफ ब्याट चाहिँ यसमा हामीले के गर्छौँ जोइन्ट छल्नको लागि चाहिँ हामीले यहाँ स्पेसली युज गर्छौँ है। यो कुराहरू यहाँ देखिन्छ। त्यही भनेर चाहिँ स्ट्रेचर बोन्ड यहाँ के भनेर चाहिँ त अ बोन्ड इन विच अल द ब्रिक्स आर लेड इज अ स्ट्रेचर अन द फेस अफ द वाल भनेको है। यसमा सबै स्ट्रेचर फेसहरू के हुन्छ यसको यस्तो प्रकारको बोन्डमा स्ट्रेचर फेस चाहिँ के हुन्छ वालको प्यारलल टु द फेससँग छ भने त्यस्तो बोन्डलाई के भन्नु पर्यो हामीले स्ट्रेचर बोन्ड भनिन्छ। यसमा एउटा हेडर पनि अर्को भनेको सेकेन्ड पोइन्टले के भन्छ देयर इज नो हेडर इन सच अ वाल। यसमा चाहिँ हेडर भनेको कुन हो हिजो मैले अब यो स्ट्रेचर हेडर फेस कोर्स बुझ्नलाई तपाईँले हिजो भनेको जुन स्ट्रेचर र हेडर भन्ने कुरा टर्म बुझेन भने स्ट्रेचर र हेडर बोन्ड बुझिँदैन है। तपाईँले हिजोको कुरा जस्तो हामीले चाहिँ जति बेला लम्बाइ र थिकनेस देखिन्छ भने त्यति बेला यो लम्बाइपट्टिको भाग थियो थिकनेस र हाइट देखिन्छ भने त्यति बेला स्ट्रेचर कोर्स भनिन्छ। जति बेला चौडाइ र हाइट देखिन्छ भने यतापट्टिको भाग देखिन्छ भने त्यो भनेको पट्टिको के हो हेडर हो है। त्यही भएर अहिले हाम्रो वालमा के देखिरहेछ लम्बाइ र थिकनेस देखिरहेछ अथवा लेन्थ र थिकनेस देखिरहेछ भने त्यति बेला के हुन्छ हाम्रो सबै फेसमा के छ लेन्थ र थिकनेस देखिरहेछ भने त्यो टोटल त्यही भएर यसलाई के भन्नु पर्यो हामीले चाहिँ स्ट्रेचर कोर्स हुन्छ। र स्ट्रेचर बोन्डमा हामीसँग कुनै पनि हेडर बोन्ड हुँदैन अथवा हेडर फेस चाहिँ हाम्रो वालमा आउँदैन भने त्यस्तो बोन्डलाई के भन्नु पर्यो स्ट्रेचर बोन्ड भन्नु पर्यो भन्छ है। अर्को यो थर्ड पोइन्टले के भन्छ इट सुड नट बी युज फर द वाल ह्याभिङ थिकनेस ग्रेटर देन हाफ ब्रिक वाल भनेको यो स्ट्रेचर बोन्ड भनेको म्याक्सिमम थिकनेस भनेको नर्मल्ली हामीले चाहिँ कति हो हाफ ब्रिक भन्दा चाहिँ बढीको अब भन्दा कममा अथवा सुड नट बी युज फर द ह्याभिङ थिकनेस भन्छ ग्रेटर देन हामीले करिब करिब यसको भनेको आधा ब्रिक अथवा 4 इन्च भन्दा बढीको ठुलोको हामीले चाहिँ के गर्न सकिँदैन लगाउन मिल्दैन है। स्ट्रेचर बोन्ड जति स्ट्रेचर बोन्ड भनेको ब्रिकको जति आधा भाग ब्रिकलाई चाहिँ जत्रो साइज हुन्छ अथवा ब्रिकको चौडाइ जति हुन्छ त्यत्रै नै हाम्रो वालको थिकनेस हुन्छ। करिब 110 अथवा 110 हुन्छ 215 115 जति हुन्छ 115 भनेको 4 इन्च अथवा 4 इन्चको गाह्रो नर्मली भन्छ है। यो यसको चाहिँ म्याक्सिमम थिकनेस कति हुन्छ भने हाम्रो चाहिँ उसको चाहिँ स्ट्रेचर बोन्डको कहिलेकाहीँ हाफ ब्रिक पनि भन्छ अथवा 0.5 ब्रिक इन्टु ब्रिक पनि हुन्छ अथवा 4 इन्चको गाह्रो चाहिँ नर्मली हामीले चाहिँ स्ट्रेचर बोन्डले लगाइन्छ। यो चाहिँ नर्मली पार्टिसन वालमा लगाइन्छ है। यो कुरा भयो। अर्को भनेको यसमा जुन तपाईँहरूले यसको यो बोन्डमा क्रस जोइन्टहरू क्रस गर्नुपर्छ नि त तपाईँले नत्र यसमा के हुन्छ एकै लाइनमा चाहिँ तपाईँले के हुन सक्छ यो लाइनहरू चाहिँ हामीले यहाँनिर हाफ ब्याट युज गरेन भने के हुन्छ हाम्रो जोइन्टहरू एउटै लाइनमा पर्छ है। त्यही भएर हामीले यसमा चाहिँ क्रसिङ जोइन्ट अथवा पर्पेन्स भन्ने थियो नि जुन यो जोइन्टहरू एउटै लाइनमा नपरोस् भनेर यसरी हामीले चाहिँ हाफ ब्याट युज गरेका हुन्छौँ है। यसबाट क्वेसनहरू सोध्न सक्छ अथवा स्ट्रेचर बोन्डमा तपाईँलाई के अरे जोइन्ट छल्नु पर्यो भने कुन ब्रिक युज गर्नुहुन्छ हाफ ब्याट देला क्विन क्लोजर देला होइन त्यति बेला तपाईँले मैले हाफ ब्याटमा लाउनु पर्छ यो कुरालाई। अर्को अथवा के सोध्न सक्छ अ बोन्ड इन व्हिच ब्रिक्स आर लेड के अरे ब्रिक्स आर लेड स्ट्रेचर फेस अन द वाल भयो भने त्यति बेला के हुन्छ स्ट्रेचर कोर्स हुन्छ भनेर तपाईँहरूले भन्नु पर्यो है। यहाँसम्म त क्लियर भयो ल। अथवा लेन्थपट्टिको भाग चाहिँ प्यारलल टु दी लेन्थ र चौडाइपट्टिको भाग चाहिँ लेन्थ र थिकनेस चाहिँ हाम्रो वालको साइडमा देखिन्छ भने त्यस्तोलाई के भन्नु पर्यो हामीले स्ट्रेचर कोर्स भनिन्छ भन्नु पर्यो है। सर अलि आज अलि धेरै फास्ट बस लाग्छ हिजो भन्दा हो यो बुझिराख्नु नि अलि स्लो गर्नु न ल ल ल ल हजुर सर त्यो फिगरमा जुन सानो खाले जुन हाफ ब्रिक देखाएका थियौं त्यो क्रस जोइन्टहरूलाई चाहिँ भर्टिकल जोइन्टहरू एउटै लाइनमा नपरोस् हाफ ब्याट राख्नु पर्यो सेकेन्ड लेयरमा गइसकेपछि। अनि तपाईले यो सेकेन्ड लेयर यहाँनिर एउटा जोइन्ट फर्मेसन हुन्छ मैले 190 दिए है। युनिटमा ख्याल गर्ने तपाईहरुले यो त तपाईले विशेष रूपमा तपाईले कन्स्ट्रक्सन मेटेरियलमा धेरै पटक पढिरहेको कुरा होला है। यो यसमा 90 × 90 सेन्टिमिटर दियो भने देखिन्छ भने यति बेला यस्तो साइजहरु हुन सक्छ है। आईएस साइज हो यो। तपाईहरुले
यो कुरा चाहिँ यसमा देख्नु पर्यो है। अब यो साइजको हुन सक्छ भन्ने कुरा सोध्छ। अब कहिले के भनिदिन सक्छ, अघि तपाईँले के हाम्रो सुरेन्द्र पासवान कि कहिले 230 110 55 अथवा कहिले 57 यो यस गरिसकेपछि हामी अर्कोमा जान्छौँ है। स्ट्रेचर बोन्डमा नबुझ्ने कोही हुनुहुन्छ नि, पहिला स्ट्रेचर भनेको के हो हामीले हिजो कुरा बुझेको छ त्यो बुझ्दा छैन भने त्यसमा कुरा गरौँ, होइन भने यो कुरा सकियो है। स्ट्रेचरमा चाहिँ हामी हेडर कोर्समा जान्छौँ है। हेडर बोन्ड भनेपछि नर्मल्ली हामीले जुन अघि स्ट्रेचर साथीहरूले चाहिँ माइक अनम्युट आफूले गर्न मिल्छ भने गर्नु होला है, नत्र हेर्नुहोस् त। अब हेडर बोन्डको कुरा छ, हामीले हिजो अघि भर्खर स्ट्रेचर कुरा भयो। अब ठ्याक्कै त्यसको अपोजिट होला, जुन हामीले अघि लम्बाइ र थिकनेस पट्टिको भाग अथवा मोटाइ पट्टिको भाग हामीले वालमा देखायौँ भने त्यसलाई के भन्न सक्यो, हामीले स्ट्रेचर कोर्स भन्यौँ। अब त्यही कुरालाई चाहिँ तपाईँले चाहिँ यही भागलाई चाहिँ के गर्नु पर्यो, तपाईँले चाहिँ अब जुन चौडाइ र थिकनेस पट्टिको भाग चाहिँ वालमा कन्स्ट्रक्सन हुने गरी अथवा हेडर फेस चाहिँ प्यारलल टु द फेस अफ द वाल भन्यो भने के हुन्छ, हेडर कोर्स भन्ला। अथवा कहिलेकाहीँ भन्न सक्छ तपाईँको चाहिँ हाम्रो नेपालको साइज अथवा जुन चाहिँ चौडाइ र के अरे हाम्रो चाहिँ थिकनेस पट्टिको फेस चाहिँ हाम्रो वालको फेसपट्टि प्यारलल छ भने त्यति बेलाको बोन्डलाई हामीले के भन्न सकिन्छ भनेर क्वेसन आउन सक्छ भने त्यति बेला के हो, हेडर बोन्ड हो। हेर्नु त सबै हेडर फेसहरू चाहिँ हाम्रो के हुन्छ, वालको प्यारलल फेसमा छ। अब त्यसै भने अ बोन्ड इन विच अल द ब्रिक्स आर लेड एज अ हेडर अन द फेस अफ द वाल इज कल्ड के हो, हेडर बोन्ड हो। त्यति बेला तपाईँले हेडर बोन्ड भने के बुझ्नु पर्यो भने जति बेला तपाईँले हेडर फेस अफ द वाल जुन हेडर ब्रिकको हेडर पार्टीको भाग चाहिँ हाम्रो वाल पट्टिको फेसमा देखिने गरी लाउनुहुन्छ भने त्यसलाई के भन्नुपर्छ, हेडर कोर्स भनिन्छ। अब हेडर कोर्समा कुनै पनि हाम्रो स्ट्रेचर फेस भन्ने हुँदैन है। स्ट्रेचर फेस भनेको तपाईँको नर्मल्ली स्ट्रेचर बोन्ड लाउँदाखेरि हेडर फेस हुँदैन र हेडर कोर्स लाउँदाखेरि स्ट्रेचर फेस आउँदैन। अब कुरा रह्यो जोइन्ट माथिल्लो उसमा चाहिँ हामीले के अरे स्ट्रेचर कोर्समा जोइन्ट छल्नको लागि हाफ ब्याट युज गर्थ्यौँ भने अब हेडर बोन्डमा जुन हामीले यो जोइन्ट छल्नको लागि सेकेन्ड लेयरमा आएर हामीले के युज गर्छौँ, 3/4 ब्याट युज गर्छौँ है। अब कहिलेकाहीँ सोध्छ यो कुराहरू, मैले यो भनिरहेको छु तपाईँको चाहिँ जोइन्ट क्रसिङ गर्नु पर्यो अथवा प्रोफेन्सको लागि चाहिँ एउटै लाइनमा नपार्नको लागि चाहिँ तलको मध्य ब्रिक कुन युज गर्न सकिन्छ भनेर, अथवा होइन कन्स्ट्रक्सन के भन्छ हेडर बोन्ड which types of bricks used for the crossing the joint भनेर क्वेसन आउन सक्छ। त्यो बेला हाफ ब्याट पनि राख्न सक्यो, 3/4 ब्याट राख्न सक्यो, 1/4 ब्याट राख्न सक्यो। त्यति बेला तपाईँले 3/4 ब्याट चाहिँ लाउनु पर्यो है। हेडर बोन्डमा यति नै हो, यसमा केही पनि सामान्य खालको छ। जति बेला तपाईँले चौडाइ र मोटाइ पट्टिको भाग वालको प्यारलल फेस हुने गरी यसरी वाल कन्स्ट्रक्सन गर्नुहुन्छ भने यसलाई के भन्नु पर्यो, हेडर फेस भन्नु पर्यो भन्छ है। अथवा कहिलेकाहीँ सोध्छ तपाईँले व्हेन साइज अफ द ब्रिक भनेर, अथवा यतिपट्टिको भाग द फेस अफ द ब्रिक 99 सेन्टिमिटर इन्डियन साइड दियो भने होला, अथवा 110x55 पट्टिको साइड चाहिँ वालको फेसपट्टि प्यारलल हुने गरी वाल लाउनुहुन्छ भने त्यस्तो बोन्डलाई के भन्नु पर्यो, तपाईँले भनेको साइज त हाम्रो यसको साइज थाहा छ नि तपाईँहरूलाई। यो भनेको कति हो, हाइट 55 हो नर्मल्ली, हामीले चाहिँ यो कति हो 110 हो। यो पट्टिको फेस चाहिँ वालको प्यारलल टु द फेस हुने गरी वाल लाउनु भयो भने त्यो वाललाई के भन्न सकिन्छ भनेर चाहिँ क्वेसनले भन्यो भने त्यो बेला के भन्नु पर्यो, हेडर कोर्स भन्नु पर्यो बज्यू है। क्वेसन गर्ने हो आज सर ल, यो कुरा भयो है। हेडर पनि बुझ्यो नि है। अब इङ्ग्लिस बोन्ड जान्छ है। सबभन्दा मोस्ट इम्पोर्टेन्ट बोन्ड भनेको चाहिँ हाम्रो इङ्ग्लिस बोन्ड हो है। प्रासो म्याक्सिमम क्वेसन आउने भनेको हेडर स्ट्रेचर, त्योभन्दा नि म्याक्सिमम क्वेसनहरू चाहिँ फ्रिक्वेन्टली आउने भनेको इङ्ग्लिस बोन्डबाट आउँछ। कहिलेकाहीँ जुन अघि हामीले चाहिँ हेडर बोन्ड भनेर चाहिँ आउँदैन कि, हेडर अघि जुन चाहिँ तपाईँले चाहिँ ब्रिकको चौडाइ र थिकनेस पट्टि अथवा मोटाइ पट्टिको भाग देखिँदाखेरि अथवा कहिलेकाहीँ के भन्न सक्छ 9x9 सेन्टिमिटरको साइज चाहिँ वालको फेसपट्टि देखियो भने सिंगल ब्रिक बराबरको थिकनेस हुन्छ। अघि कुरा गरेको छु थिकनेसको कुरा गर्दै थियौँ, फर्स्ट हामी स्ट्रेचर बोन्डको थिकनेस कति हुन्छ, हाफ ब्रिक हुन्छ अथवा 4 इन्च हुन्छ।
हेडर बोन्डको थिकनेस कति हुन्छ तपाईहरुलाई थाहा छ सिंगल ब्रिक पनि भन्छ है सिंगल ब्रिक भनेको 230 mm अथवा 9 इन्चको हुन्छ है त्यही भएर करिब करिब दुईटा थिकनेसको कुरा हामीले पढ्यौं अब इंग्लिश बोन्डको पनि मिनिमम थिकनेस अथवा थिकनेस भनेको नर्मली यो पनि 9 इन्चको गाह्रो हुन्छ भन्ने कुरा तपाईहरुले सम्झिनु पर्यो है अब कोले एनालाइज गरिराख्नु छ सुरेन्द्रजीले के भन्नु खोज्दै हो हजुर यो अर्जुनजी वेटमा हुनुहुन्छ के यो इंग्लिश बाउन्डमा तल हेडर पनि राख्दा हुन्छ सुन्नुहोस् मैले यसको बारेमा भन्छु अनि त्यसपछि मसँग केही नबुझ्यो सोध्नु होला मैले यसको बारेमा भनेकै छैन है ल अब तपाईले जुन हामीले चाहिँ इंग्लिश बोन्ड भन्यो यो इंग्लिश बोन्डमा पनि त जोइन्टहरु फर्मेसन हुन्छ होला त्यही भएर यति बेला हामीले चाहिँ यहाँनिर जोइन्टहरु चाहिँ एउटा छल्नको लागि कम्तीमा पनि हामीले फर्स्ट एउटा हेडर राखिसकेपछि यो बिचतिर के गर्छौं हामीले अर्को चाहिँ के गर्छ क्वीन क्लोजर प्लेसिङ गरिन्छ जुन हामीले चाहिँ स्ट्रेचर कोर्समा चाहिँ हाफ ब्याट युज गर्यौं के हेडर बोन्डमा चाहिँ के युज गर्यौं 3/4 ब्याट युज गर्यौं त्यसैगरी हामीले इंग्लिश बोन्डमा चाहिँ जोइन्ट क्रसिङ गर्नु पर्यो भने हामीले चाहिँ हेडर पहिला हेडर एउटा हेडर राखिसकेपछि त्यसपछि बल्ल हामीले एउटा क्वीन क्लोजर राखेर यसमा आउने जोइन्टहरु क्रसिङ गर्न सकिन्छ भन्ने कुरा छ है अब कहिलेकै डेफिनेसनमा यही क्वेशन द बोन्ड यतिकै क्वेशन आइराको हुन्छ द बोन्ड इज फर्मेड बाइ द अल्टरनेटिभ फोर्स अफ हेडर एन्ड स्ट्रेचर भनेर त्यति यसरी नै आइराको हुन्छ सधैँ क्वेशनमा आयो भने यसरी आउँछ त्यति बेला जति बेला अल्टरनेटिभ फोर्स अफ हेडर एन्ड स्ट्रेचर भन्यो भने तपाईले त्यति बेला कुन हुन्छ भनेर सम्झिँदाखेरि के हुनु पर्यो इंग्लिश बोन्ड हुन्छ भन्नु पर्यो भनेको एक पछि एक लेयरमा तपाईले सर्व स्ट्रेचर बोन्ड लाउने स्ट्रेचर फेस वालको हुने गरेर लाउने अर्को फेसमा गएपछि हेडर हेडर फेरि स्ट्रेचर फेरि हेडर पालै पालो हामीले एक पछि अर्को त्यसरी कन्स्ट्रक्सन गरेर जुन वाल लगाइन्छ त्यसलाई के भन्नु पर्यो इंग्लिश बोन्ड भन्नु पर्यो है यसमा हामीले चाहिँ अब इट कन्सिस्ट अफ क्वीन क्लोजर युज फर क्रसिङ द जोइन्ट भन्ने कुरा छ है यसमा चाहिँ हामीले अघि पनि भनिसके र यसमा क्वीन क्लोजर चाहिँ नर्मली हामीले अथवा युज गर्ने भनेको जुन हामीले जोइन्टहरु एउटै लाइनमा नपरोस् अथवा स्ट्यागर गर्नको लागि चाहिँ युज गर्ने भनेको क्वीन क्लोजर हो क्वीन क्लोजर कसरी युज गरिन्छ पहिला हेडर राखिसकेपछि त्यसपछि बल्ल क्वीन क्लोजर राखिन्छ भन्नाले यसको छेउमै आएर चाहिँ हामीले के गर्छौं क्वीन क्लोजर राख्दैनौं पहिला हेडर राख्ने अनि बल्ल हामीले चाहिँ क्वीन क्लोजर राखिसकेपछि हामीले वालहरु तथा कन्स्ट्रक्सन त्यसमा चाहिँ क्रसिङ जोइन्टहरु हुन सक्छ अब कहिलेकाहीँ सोध्न सक्छ यसमा यो भनेको सबैभन्दा स्ट्रङ्गेस्ट बोन्ड हो है त्यसको फर्मेसन अथवा यसको चाहिँ कन्स्ट्रक्सन गराएको अथवा मेथडले गर्दाखेरि अथवा यो टेस्ट रिजल्टले तपाईले चाहिँ तपाईको यो यसरी कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ यस्तो राम्रो हुँदो रहेछ भनेर चाहिँ विभिन्न एक्सपेरिमेन्टली दिएका कुराहरु हामीले यस्तो चाहिँ वाल कन्स्ट्रक्सन कम्तीमा पनि वालको टेस्ट गर्नु पर्यो भने 1 मिटर बाइ 1 मिटरको वालको हामीले साइज कन्स्ट्रक्सन गर्छौं त्यो साइज कन्स्ट्रक्सन गरेपछि हामीसँग टेस्टिङ मेसिन हुन्छ अथवा कम्पेरिसन युनिभर्सल टेस्टिङ मेसिन हुन्छ त्यहाँ लेखिसकेपछि इंग्लिश बोन्ड होला फिनिश बोन्ड होला सबैको चेक गर्दाखेरि सबैभन्दा स्ट्रङ्गेस्ट बोन्ड अथवा राम्रो बोन्ड टेस्ट रिजल्टले दिएको भनेको के भयो इंग्लिश बोन्ड भयो है यो इंग्लिश बोन्ड भनेको चाहिँ सबैभन्दा स्ट्रङ्गेस्ट बोन्ड पनि भन्छ व्हिच अफ द फलोइङ इज स्ट्रङ्गेस्ट बोन्ड भनेर आयो भने इंग्लिश बोन्ड भन्छ अथवा सबैभन्दा म्याक्सिमम नेपालमा वाइडली रूपमा युज गर्ने बोन्ड कुन हो भने पनि तपाईले के लाउनु पर्यो इंग्लिश बोन्ड लाउनु पर्यो त्यसैगरी when heavy load to transfer to which types of bond use भन्यो तपाईले चाहिँ स्ट्रङ भन्ने बित्तिकै के हुनु तपाईले गरौँ चिज ट्रान्सफर गर्नु पर्यो भन्दा बलियो चिजलाई युज गर्नु पर्यो त्यही भएर तपाईको चाहिँ हेभी लोडहरु ट्रान्सफर गर्नु पर्यो अथवा के गर्नु पर्यो भने पनि तपाईले के गर्न सक्नुहुन्छ इंग्लिश बोन्ड चाहिँ युज गर्नु पर्यो भनेर भन्छ है हम कोले फेरि एनालाइज गर्दै हुनुहुन्छ त्यही भन्ने ओके ओके त्यो भन्छु मैले यो धेरै जनाले ह्यान्ड राइज गर्नु ए साथीहरु ल धेरै हामी यसभन्दा हामीले चाहिँ यो भन्दा महत्त्वपूर्ण कुराहरु पढ्नुपर्ने छ हैन त्यही भएर यस्तोमा धेरै तपाईहरुले टाइम वेस्ट नगर्नु होला बुझिन्छ पछि पनि सोध्नु होला हैन यो भन्दा हामीले चाहिँ अरु यो त तपाईहरुले क्वीन क्लोजरलाई चाहिँ छेउमा राख्नु हुँदैन भनेको त पहिला एउटा हेडर कोर्स राखिसकेपछि बल्ल तपाईले के गर्नुपर्छ क्वीन क्लोजर राख्नुपर्छ भनेर भनेको क्वीन हेडर भनेको क्वीन क्लोजर युज आफ्टर फर्स्ट हेडर भनेको तपाईले फर्स्टमा हेडर राख्ने त्यसपछि बल्ल तपाईले के गर्नुहुन्छ क्वीन क्लोजर प्लेसिङ गर्ने भनेर भनेको चौथो पोइन्टले है नबुझ्नु भएको चौथो पोइन्ट नबुझ्नु भएको साथीले त्यो कुरा बुझ्नु पर्यो है
हामीले यो कुनामै के गर्नुपर्छ, क्विन क्लोजर राखिँदैन, पहिला हेडर राखिसकेपछि बल्ल हामीले क्विन क्लोजर प्लेस गर्छौँ भन्ने कुरा छ है। अब योबाट क्वेसन कसरी आउन सक्छ भने नेपालमा सबैभन्दा बढी युज हुने बोन कुन हो भन्यो भने पनि के लाउने, इङ्ग्लिस बोन लाउने। सबैभन्दा स्ट्रङ्गेस्ट बोन कुन हो भने पनि के लाउने, इङ्ग्लिस बोन लाउने। अथवा हेभी लोड ट्रान्सफर गर्नु पर्यो भने कुन बोन युज गरिन्छ भन्यो भने पनि के लाउने, इङ्ग्लिस बोन लाउने। अथवा डेफिनेसन क्वेसनमै यो हाल्यो भने द बोन इन विच फर्म्ड बाई द अल्टरनेट कोर्स अफ हेडर एन्ड स्ट्रेचर भन्यो भने पनि के रहेछ, इङ्ग्लिस बोन भनिन्छ भन्ने कुरा छ है। अब यति सकेपछि हामी के जान्छौँ, अब फिल्मिस बोन जान्छौँ है। फिल्मिस बोनमा अब तपाईँले चाहिँ फिल्मिस बोन र इङ्ग्लिस बोनको डेफिनेसनले उस्तै हो, तर अलिकति फरक के हुन्छ, लास्टको पोइन्टले चाहिँ ध्यान दिएर हेर्नुपर्छ है। अब यो बोनमा के हुन्छ, अब इङ्ग्लिस बोनमा एक लेयर सर हामीले स्ट्रेचर कोर्स लाउँथ्यौँ होइन, तर यसमा चाहिँ हामीले के गर्छौँ, पालै पालो हुन्छ, एकचोटि स्ट्रेचर लाउने, त्यसपछि हेडर लाउने, त्यसपछि फेरि स्ट्रेचर, फेरि हेडर एकै लेयरमा भनेपछि त्यसरी अल्टरनेट कोर्सले हेडर स्ट्रेचर यिनी प्रत्येक कोर्समा चाहिँ त्यसरी लगाइयो भने त्यसलाई के भनिन्छ, फिल्मिस बोन भनिन्छ है। अब तपाईँले इङ्ग्लिस र फिल्मिस बोनमा माथिको क्वेसनमा कसरी छुट्याउने भन्ने कुरा छ, फिगर दियो भने त तपाईँले बुझिहाल्नुहुन्छ यो इङ्ग्लिस हो फिल्मिस बोन हो भनेर, तर डेफिनेसनमा फरक छ हेर्नुहोस् है। इट कन्सिस्ट अफ हेडर एन्ड स्ट्रेचर लेड अल्टरनेट भन्छ, अथवा द बोन फर्म्ड बाई द अल्टरनेट कोर्स अफ हेडर एन्ड स्ट्रेचर मात्रै भन्यो भने के हो, इङ्ग्लिस बोन हो। पछाडि इनिज कोर्स थप्यो भने के हुन्छ हाम्रो, त्यति बेला चाहिँ फिल्मिस बोन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। अब यसमा चाहिँ हामीले इट कन्सिस्ट अफ क्विन क्लोजर ब्रिकहरू अथवा जोइन हामीले फिल्मिस बोन भन्यो भने मात्र नर्मली हामीले चाहिँ यसमा क्विन क्लोजर मात्रै युज गर्छौँ, तर हामीले यहाँनिर सिङ्गल फिल्मिस छ, डबल फिल्मिस छ भने हामीले यहाँ 3/4 ब्याट पनि युज गर्छौँ होइन, हाफ ब्याट पनि युज गर्छौँ, क्विन क्लोजर पनि युज गर्छौँ, र अर्को भनेको चाहिँ क्वार्टर ब्याट पनि युज गर्छौँ। यसलाई चाहिँ युज गर्न सकिन्छ है। अब यो फिल्मिस बोनलाई हाम्रो अर्को नामले के पनि भनिन्छ, तपाईँलाई चाहिँ डिजायर थिकनेस चाहिएको थिकनेससम्म अथवा थिकनेस बढाउनको लागि विच टाइप्स अफ बोन युज फर द इन्क्रिजिङ दि थिकनेस अफ दि बोन पनि भन्यो, अथवा वालको थिकनेस बढाउनु पर्यो भने पनि कुन बोन युज गर्नुहुन्छ भनेर भन्यो पनि के गर्छ, हामीले फिल्मिस बोन नै युज गर्छौँ है। त्यही भएर फिल्मिस बोन भनेको के रहेछ, एकचोटि स्ट्रेचर लिङ्क गर्ने, त्यसपछि हेडर त्यसपछि एकचोटि स्ट्रेचर, त्यसपछि हेडर पालै पालो एउटै लेयरमा इनिज कोर्समा त्यसरी अल्टरनेटली रूपमा एउटै लेयरमा हामीले चाहिँ कन्स्ट्रक्सन गर्यो भने त्यसलाई के भन्नु पर्यो, फिल्मिस बोन भनिन्छ भन्ने कुरा छ। सर यसमा वान स्ट्रेचर बिट्विन 2 हेडर हुनुपर्छ होइन, यो चाहिँ कुन पर्पजको लागि प्रयोग गरिन्छ सर फिल्मिस बोन? फिल्मिस बोन पर्पजको लागि भन्ने नर्मल्ली हामीले वालमै लगाउने हो, तर पनि हामीले चाहिँ वालै कन्स्ट्रक्सन गर्नको लागि हो। जस्तो हामीले घरमा पनि लाउन सक्यो होइन, अथवा अरू कुनै काममा पनि लाउन सक्यो। पर्पज भन्ने कुरा नर्मली हामीले चाहिँ घर आइसी कामहरू अथवा घर निर्माणको काममा गर्ने हो, तर नर्मली चाहिँ यो फिल्मिस बोन भनेर चाहिँ भनिन्छ, तर फिल्मिस बोनहरू खासै युज गरिँदैन भनेको मोस्टली युज हुने भनेर मैले भने नि, नेपाल अथवा जुनसुकै ठाउँमा पनि युज गर्ने भनेको म्याक्सिमम भनेको इङ्ग्लिस बोन चाहिँ युज गर्छौँ। तर इनकेस तपाईँले 9 इन्च भन्दाको बाथीको गाह्रो लाउनु पर्यो भने अथवा 18 इन्चको ब्रिकको वाल लाउनु छ भने त्यति बेला हामीले चाहिँ फिल्मिस बोनमा जानुपर्छ है। थिकनेस बढाउनु अथवा अलिक धेरै वाइड थिकनेस भयो भने त्यति बेला कुन बोन जानु पर्यो, हामीले चाहिँ यही थिकनेस के अरे फिल्मिस बोनमा गइन्छ है। यो कुरा बुझ्यो? हेलो सर, हजुर यो यसमा त्यो जोइन्टहरु छल्नको लागि क्विन क्लोजरै राख्ने भयो हैन? हजुर। अनि यसमा घटीमा पनि अब 1 ब्रिक थिक वाल बराबरको लाउन सकिने भयो, तर म्याक्सिमम चाहिँ कति वाल कति ब्रिक थिकनेस राख्न सकिन्छ? यो म्याक्सिमम यति भनेर ठ्याक्कै चाहिँ यसको छैन हैन। तपाईले डबल ट्रिपल अथवा तपाईले डिजायर थिकनेससम्म चाहिँ तपाईले कम्पोजिङ बनाउन सक्नुहुन्छ यसमा है। विभिन्न अलिकति टेक्निकल यसमा चाहिँ अलिकति नर्मल्ली हामीले इङ्ग्लिस बोन स्ट्रेचर बोन अथवा हेडर बोन लगा जसरी हामी जो कहिले पनि लाउन सक्दैन यो बोन चाहिँ हैन। अब यति फिल्मिस बोन भन्यो भने मात्र यति लाउन सकिन्छ। अरूमा चाहिँ अलिकति स्किल मेन पावर अथवा ट्रेन मेन पावरले तपाईले चाहिँ जति नै थिकनेसको पनि बनाउन सक्नुहुन्छ। अथवा 18 इन्च त्यो भन्दा ठुलो गाह्रो अथवा लाउनु पर्यो भने 18 36 लोड बेरिङ वालहरुमा युज हुने भयो प्रायः जस्तो फिल्मिस बोर्ड हैन सर? लोड बेरिङमा यो खासै युज गरिदैन कि। तपाईले चाहिँ थिकनेस जस्तो 9 इन्च भन्दा बढी चाहियो अथवा त्यो भन्दा ठुलो धेरै थिकनेस चाहिन्छ नि कतै कतै, त्यो बेला चाहियो भने तपाईले चाहिँ यो लाउन सक्यो। तर हामीले चाहिँ मोस्टली युज हुने भनेको इङ्ग्लिस बोन हो। अब यो नझुक्किनुहोस् तपाईले कि फिल्मिस बोन भनेको एउटा फर्स्टको डेफिनेसन बुझ्नुहोस् कि अनि कहिलेकाहीँ के हुन्छ यो लोड बेरिङमा युज हुन्छ यो हुन्छ भने तपाईँ नझुक्किनुहोस् कि हामीले नर्मल युज गर्ने भनेको इङ्ग्लिस बोन मात्रै हो है। फेरि यो सम्झेर फेरि कहिलेकाहीँ लोड फिल्मिस बोनमा लाउनु होला। मस्ट युज भने लोड बेरिङ होला अथवा जुन पनि युज गर्ने भनेको हामीले इङ्ग्लिस बोन नै युज गर्छौँ है। अब कहिलेकाहीँ
9 इन्च भन्दा ठुलो गाह्रो चाहिएला अथवा 18 इन्च भन्दा अथवा त्यस्तोमा युज भयो भने अथवा त्यस्तो भन्यो भने मात्रै हामीले चाहिँ के हुन्छ गाह्रोको थिकनेस बढी भएपछि त लोड बेरिङ वाल भयो नि होइन र सर? यदि पिलर छैन भने थिकनेस बढ्दैमा वा लोड बेरिङ वाल हुन्छ भन्ने हुँदैन कि है। त्यसमा कम्पोजिसन अथवा फरक कुरा हुन्छ अथवा कुन पर्पजमा युज गर्दै हुन्छ कस्तो सिस्टममा युज गर्दै हुन्छ त्यसले फरक पर्छ नि त होइन र भन्नु त। मोटो अथवा थिकनेस ठुलो हुने बित्तिकै त्यसले चाहिँ लोडै धान्नलाई बनाएको हो भन्ने त भएन नि त होइन र त्यो कुरा। त्यो त हो सर। यदि अब पिलर छैन भने त पिलर छैन भने लोड पनि बेरिङ पनि हुन्छ नि त तपाईँले भने। नर्मल्ली अब फिल्मिस भन्दा इङ्ग्लिस बोन्ड नै धान्छ कि तपाईँले लोड बेरिङ भनेर हामीले मिनिमम थिकनेस भनेर हामीले जुन पढाएको थियौँ नि 9 इन्चको गाह्रो। अब त्यतिले नै हाम्रो चाहिँ गर्न सकिन्छ। अब 9 इन्चमा ब्रिकको प्रायः हामीले के हुन्छ लोड बेरिङमा त्यति धेरै ब्रिकलाई युज गरिँदैन। तपाईँलाई थाहा छ हामीले बरु ढुङ्गाको चाहिँ युज गर्न सकिन्छ होइन। ब्रिकलाई नर्मली लोड बेरिङको लागि त्यति धेरै हामीले युज गर्छौँ गर्दैनौँ होइन। त्यो कुराले फरक पर्छ है। सर अलि बिस्तारै पढाउनु पर्यो कि सर। यो त्यति बेला भन्ने बेला तपाईँ बिस्तारै पढाउनु लागेको छ, अझ फेरि त्यही किताबमा हेरेर सरर पढे जस्तो भइरहेको छ सर। मैले बिस्तारै बोले अहिले धेरै घटायो हो त यार साथीहरू धेरै फास्ट। त्यो फिल्मिस बोन्डको त्यो क्वेसन भन्ने बेला कति छिटो भनेको म क्वेसनै लेख्न लागेको थिएँ। के भन्नुभयो अझ फेरि सिधै जानु। साथी तिमीले त अगाडि पढेर त्यसरी भनिरहेको छ, हामी त फर्स्टचोटि पढिरहेको त्यही भएर अप्ठ्यारो लागिरहेछ। ओके ल सबैजनाले मैले चाहिँ समावेश गरेर लान्छु। तर यसो सुन्नु होला है, ध्यान दिएर त्यो लेख्न भन्दा नि मैले भनेको कुरालाई त्यहाँनिर चाहिँ हाइलाइट गर्नु भन्ने कुरालाई हाइलाइट गर्नु बुझ्नु होला। बरु यो क्वेसन चाहिँ कसरी आउँछ भन्ने कुरा वाइट बुझ्नु भयो भने जसरी पनि जुन क्वेसन हाले पनि केही फरक पर्दैन कि हामीलाई होइन। पट्टिको टप पोइन्ट थप्यो भने त्यति बेला के हुन्छ भनेर युज गरिन्छ भनेर आयो भने के गर्नु पर्यो, गुड एपियरेन्स अथवा वालमा चाहिँ देखाउनु पर्यो भने पनि हामीले फिल्मिस बोन्डलाई लिन्छ भन्ने कुरा छ, आउन सकिन्छ भन्ने कुरा छ। त्यसमा हेर्नु त यहाँनिर क्विन क्लोजर युज गरेको छ, त्यो तपाईँले देख्नुहुन्छ। यतापट्टिको साइडमा हामीले 3/4 ब्याट पनि युज गर्न सकिन्छ भन्ने कुरा छ। फिल्मिस बोन्ड युज माथिपट्टि हामीले फर्स्टमा लेखेको छ के अरे क्विन क्लोजर पनि युज गरिन्छ। अर्को एक्स्ट्रा भनेको यसमा के थपिन्छ 3/4 ब्याट अथवा क्वार्टर ब्याट पनि हामीले चाहिँ यसमा क्रसिङ द जोइन्ट छल्नको लागि चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा छ है। यसमा तपाईँहरू धेरै नातिनु होला, क्वेसन आउनु भनेको त्योभन्दा माथिको टप मात्रै आउँछ होइन। यसमा अब यो क्वेसन तल त्यति धेरै डिटेलमा तपाईँहरूलाई चाहिँ यो आउँदैन है। यति धेरै अब यो धेरै डिटेलमा गयो भने त यसभित्र कति कथा छ के छ तपाईँले धेरै बुझ्न नि गाह्रो हुन्छ। तपाईँले मेन बुझ्ने भनेको फिल्मिस बोन्डको डेफिनेसन बुझ्ने र त्योभन्दा माथिको चाहिँ जान्नै पर्यो। तर त्योभन्दा तलपट्टिबाट कतै नि क्वेसन फास्ट ओभरसेयर होस् अथवा सब ओभरसेयर होस् होइन, त्यो त्यति धेरै आउने गरेको छैन यो क्वेसनहरू। यदि आयो भने कसरी आउन सक्छ, सिङ्गल फिल्मिस बोन्ड हो हुनको लागि तपाईँले के हुन सक्छ भने अथवा क्वेसनमा सक्छ वेन फेस इज फिल्मिस बोन्ड एन्ड ब्याक इज स्ट्रेचर बोन्ड भनेर दियो भने त्यति बेला हामीलाई चाहिँ कुन बोन्ड हो भन्नु पर्यो, सिङ्गल फिल्मिस बोन्ड भन्नु पर्यो। अथवा यसमा चाहिँ थिकनेस चाहिँ कति हुन सक्छ भनेर चाहिँ प्रश्न आइरहेको हुन्छ। त्यही भएर नर्मली सिङ्गल फिल्मिस बोन्ड हो भने हामीले 1.5 ब्रिक बराबरको चाहिँ लगिन्छ भन्ने कुरा छ है। यो कुरा भयो ल, यहाँसम्म यसमा क्लियर छ है कसैलाई? अब डबल फिल्मिस बोन्ड है। डबल फिल्मिस बोन्ड भन्दा बित्तिकै हाम्रो हेर्नु त यो एरेन्जिङ प्याटर्नको कुरा हेर्नु भयो भने हाम्रो चाहिँ इङ्ग्लिस बोन्डहरूमा सजिलै लगाएको जसरी हामीले चाहिँ त्यसरी लाउन सकिँदैन यहाँ। अब एकपट्टिको चाहिँ हामीले त्यसरी डबल फिल्मिस पनि बनाउन सक्यो, एकपट्टिको सिङ्गल पनि बनाउन सक्यो। यो भनेको चाहिँ एकदम अलिकति स्किल म्यान पावर चाहिन्छ। नर्मली हामीले चाहिँ यो कन्स्ट्रक्सन यति धेरै प्रिफेयर गर्दैनौँ है। यो जो कोले जस्तो हामीले चाहिँ काम गरेको छैन, हामीले प्रत्येक लेयरमा चाहिँ अलिकति कसरी राख्ने भन्ने कुरा डिजाइन हामीले अलिकति सोचेर अथवा काम गरिरहेको मान्छेले मात्रै गर्न सक्छ। अब एकचोटि यहाँ हेरेर राख्ने हामीले काम गर्दाखेरि के हुन्छ धेरै डिफल्ट आउने काम गर्ने गर्छ। त्यही भएर हामीले चाहिँ नर्मली यो डबल फिल्मिस बोन्ड भने पनि अथवा कहीँ अलिकति सुप्रियर टाइप धेरै चाहियो भने अलिकति प्रोजेक्ट अलिकति धेरै ठुलो खालको छ त्यसमा चाहिन्छ भने मात्रै हामी युज गर्छौँ। त्यही भएर नर्मली चाहिँ हामीले खासै युज गरिँदैन। यसमा चाहिँ स्किल म्यान पावर चाहिन्छ, यसमा ट्रेन भएको मान्छेहरूले मात्रै गर्न सक्छ राम्रोसँग भन्ने कुरा छ। एकछिन हामी डिफरेन्स कम्पेरिजनमा पनि हेर्छौँ है। अब यसमा चाहिँ के हुन्छ भने जुन अब छुट्याउने कसरी भन्ने कुरा चाहिँ डबल फिल्मिस बोन्ड र सिङ्गल बोन्डमा कसरी छुट्याउने भन्ने कुरा हुन्छ। अब सिङ्गल फिल्मिस बोन्डमा तपाईँले चाहिँ हाम्रो बाहिरपट्टि जुन वालपट्टि देखिन्थ्यो जुन चाहिँ हेडर फिल्मिसको प्याटर्न छ नि, जुन यतापट्टि फिल्मिस देखिने भित्रपट्टि स्ट्रेचर भयो भने के हो त्यो सिङ्गल फिल्मिस बोन्ड हो। तर अब ब्याक पनि फिल्मिस र फ्रन्ट पनि हेडर भयो भने के अरे फिल्मिस भयो भने बोथ साइड फिल्मिस भयो भने डबल फिल्मिस बोन्ड भन्छ है। बुझ्नुभयो? डबल फिल्मिस बोन्ड कसरी भन्यो भने जुन हाम्रो फिल्मिसको प्याटर्न पार्ट छ नि, फिल्मिस बोन्ड भन्ने बित्तिकै हामीले माथि के गर्छौँ एकचोटि स्ट्रेचर एकचोटि हेडर एकचोटि स्ट्रेचर त्यसरी अल्टरनेटली लेइङ गरेको फेज चाहिँ दुवै साइडमा अथवा दुवै साइडमा चाहिँ फिल्मिस देखियो भने चाहिँ त्यो के भयो हाम्रो लागि चाहिँ डबल फिल्मिस बोन्ड भयो है। अब
फेस चाहिँ फेल्मिस भयो, ब्याक चाहिँ स्टेचर भयो भने त्यति बेला के भन्नु पर्यो हामीले चाहिँ डबल फेल्मिस बोन भन्नु पर्यो है। स्टेचर भने सरी सिंगल फेल्मिस बोन भन्नु पर्यो। बोथ फेस फेल्मिस छ भने त्यसलाई के भन्न सकिन्छ हामीले डबल फेल्मिस बोन भन्न सकिन्छ है। यसको नर्मली डबल फेल्मिसको थिकनेस भनेको नर्मली हामीले चाहिँ के हो सकिन्छ 1.5 ब्रिक हुन्छ, तर नर्मली हामीले चाहिँ डबल ब्रिकको कन्स्ट्रक्सन गर्नुपर्छ, गरिरहेका हुन्छौँ। यदि डबल फेल्मिस बोन बनाउनु पर्यो भने हामीले सिंगल ब्रिक अथवा के अरे एउटा 1.5 ब्रिकको चाहिँ नर्मली गरिँदैन है। भनेको डबल ब्रिक छ नि, तपाईँले हेर्नुहोस् त यहाँनिरको डबल ब्रिक कन्स्ट्रक्सन गर्नु पर्यो अथवा गर्नु पर्यो भने हाम्रो करिब करिब डबल ब्रिक हुन जान्छ। यस्तो हेर्नु त यो डबल ब्रिक पनि हुन्छ अथवा सिंगल 1.5 ब्रिक पनि हामीले कन्स्ट्रक्सन गर्न सकिन्छ, तर हामीले डबलको यसरी गरेको दुईटा ब्रिकको बराबर थिकनेस हुन सक्यो भन्ने कुरा छ है। हाम्रो अर्जुनजीले सुन्न खोज्दै हो। सर हजुर सरी हेलो हजुर भन्नु त। सर यसको थिकनेस त 1.5 भने त्यसो गर्दा बेटर हुन्छ। ओके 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 है, ल ठिक हो कि तपाईँले है। अब कति बेला चाहिँ डबल फेल्मिस बोन भन्ने, कति बेला चाहिँ सिंगल फेल्मिस बोन भन्ने कुरा मात्रै बुझौँ है। अब हामीले अहिलेसम्म पढेकोलाई मैले चाहिँ सरल सर्फेसमा चाहिँ मैले भने है। फेल्मिस बोन भने के है त, द बोन फर्मेड बाई द अल्टरनेटिभ कोर्स अफ हेडर एन्ड स्ट्रेचर इन इच कोर्स भन्यो भने के रहेछ, त्यसलाई चाहिँ फेल्मिस बोन भनिन्छ होइन। अब यसमा हामीले चाहिँ के गर्छ नर्मल्ली यो बोनलाई चाहिँ थिकनेस बढाउनको लागि युज गरिन्छ होइन, अथवा व्हिच टाइप्स अफ बोन युज फर द गुड एपियरेन्स अथवा राम्रो प्रकारको अट्र्याक्टिभ लुक्सको लागि, हाम्रो सुन्दरताको लागि युज गर्ने बोन भनेको पनि के हो हामीले हजुर आर्किटेक्चर ब्युटी देखाउन पनि भन्नु आर्किटेक्चरल भन्ला अथवा कहिले छ जसको चाहिँ ढाल्न पनि मिलेन होइन, त्यो बाइकको जुनसुकै एङ्गलमा इन्क्लाइनेसन गरेर वाल लगाउँदै हुनुहुन्छ भने त्यसलाई के भनिन्छ र्याकिङ अथवा जिगज्याग बोन भनिन्छ भनेर भन्छ। फिगरमा देख्नु भएको छ यो ब्रिक न 0 डिग्री छ न 90 डिग्री छ। 0 र 90 बाइकको जुनसुकै एङ्गलमा इन्क्लाइनेसन गर्नुहोस्, 30 डिग्री होला 20 डिग्री होला होइन, अथवा 40 डिग्री होला भने अथवा 45 डिग्री होला। या 0 र 90 बाइकको जुनसुकै एङ्गलमा तपाईँले के गर्नु पर्यो वाल लगाउनु हुनुहुन्छ, इन्क्लाइन बनाएर लाउँदै हुनुहुन्छ भने त्यो बोनलाई के भनिन्छ र्याकिङ अथवा जिगज्याग बोन भनिन्छ भन्ने कुरा छ। यो कुरा बुझिन्छ नि होइन। म्यासेजहरू साथीहरूले टन्नै गर्नु भएको छ, मैले हेर्न भएको छैन है। त्यो सबैको लागि होइन सर, त्यो म्यासेज साथीहरूको आफ्नो डिस्कसन। साथीहरू गफ गरेर बस्नुहुन्छ अनि यता सुन्नु हुँदैन, म्यासेज लेख्नु कति टाइम लाग्छ, ध्यान दिएर हेर्नु नि। म्यासेज लेख्ने काम चाहिँ नगर्नु त ल, सबैजना यता ध्यान दिनु। त्यो च्याट भनेको पर्सनल मेसेज नगर्नु होला, राम्रो पनि हुन्छ इफेक्टिभ पनि हुन्छ। तपाईँ सबै यहाँ गफ लाएर के हुन्छ मेसेज गर्दै बस्नुहुन्छ। यो र्याक और ज्याक जिगज्याग बोन चाहिँ कहाँ प्रयोग गरिन्छ सर? जिगज्याग बोन तपाईँलाई जहाँ युज गर्न मन लाग्यो त्यहाँ युज गर्नुहोस्। अथवा यो नर्मली हामीले चाहिँ के हो फेसनको रूपमा अथवा कतै देखाउनु पर्यो भने अब तपाईँलाई बाहिर यो घरमा बिल्डिङमा चाहिँ युज गर्न मिलेन। नर्मली यो चाहिँ गार्डन वालमा लगाउन मन लाग्यो अथवा कतैतिर देखाउन मन लाग्यो भने तपाईँले चाहिँ लाउन मिल्यो कि है। तर बिल्डिङमा चाहिँ म घरमै लाउँछु भनेर चाहिँ लाउन पाइएन। यस्तो बोन लगायो भने हाम्रो स्ट्रेन्थ चाहिँ घट्न जान्छ है। यो कुरा चाहिँ अब यसपछि हामी यसको कम्पेरिजन हेरौँ है। इङ्ग्लिस बोन र फिल्मिस बोनको फरक कुरा के छ भन्ने कुरा चाहिँ एकछिन यति कुरा हेरौँ। जस्तै हेर्नु त अब इङ्ग्लिस बोन भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ इट ह्याज द अल्टरनेट कोर्स अफ यो हिडर एन्ड स्ट्रेचर हो। इट कन्सिस्ट अब यो इज भन्ने शब्दले चाहिँ फरक पार्छ है। हेर्नु त डेफिनेसन त सेम छ नि, इट ह्याज द अल्टरनेट कोर्स अफ हेडर एन्ड स्ट्रेचर हो। अनि फिल्मिसमा पनि अल्टरनेट हेडर के अरे कोर्स अफ हेडर एन्ड स्ट्रेचर हो। हामी सबैभन्दा स्ट्रेन्थको हिसाबमा पर्फेक्ट मान चाहिन्छ भन्ने हुँदैन है। अलि काम गर्न सकिन्छ अथवा हामीले यसमा भने सिंगल ब्रिक नै हुन्छ है। जुन फर्स्टमा हजुर 1 ब्रिक वाल मात्र भनौँ न। फिल्मिस भन्दा बित्तिकै 1 ब्रिक जाने, त्यसपछि सिंगल भन्यो भने 1.5, डबल भन्यो भने 2 ब्रिक है 2 ब्रिक। ल यसपछि हामी अब हामी चाहिँ गार्डन वाल बन्न जान्छौँ है। गार्डन वाल भनेको केही पनि होइन है। यहाँसम्म अरू साथीहरू के छ बोल्नै छाट्नु भयो, रिसाउनु भयो क्या साथीहरू एक आपसमा? छैन होला सर। म तपाईँहरूको मेरो कर्तव्य हो तपाईँहरूलाई भन्न चाहन्छु। मैले भन्न खोजेको यति मात्रै हो कि तपाईँहरू सोध्नुहोस्, सोध्न चाहिँ पाइयो, मजाले सोध्न पाइयो, तर ध्यान दिएर सुन्नुहोस्। नबुझिकन एकदम ध्यान दिँदा पनि बुझेन भने त्यसको लागि चाहिँ गर्न सक्यो।
एकदम ध्यानै नदिने गर्यो भने त बुझाउन गाह्रो हुन्छ। त्यही भएर तपाईँहरू पनि के आफ्नो ठाउँबाट चाहिँ बोल्नुहोस्, मेरो शक्ति ठाउँबाट। सर हजुर सर हिजोको क्वेसन त्यो लास्टमा डिस्कसन गर्ने हो। लास्टमा डिस्कसन गर्ने प्लस आज पनि क्वेसन आउँछ, एउटा क्वेसन प्लस हामी यहाँ सबै काम एकैचोटि गर्छौँ आज, इक्जाम पनि र दुईटाको एकैचोटि हामी डिस्कसन पनि गर्न भ्याउँछौँ है। सर शक्ति सर अगाडि बढौँ। ल अगाडि बढौँ है। तपाईँहरूलाई मैले चाहिँ मेरो इच्छा भनेको तपाईँहरूलाई रेन्फोर्समेन्ट डिटेलिङ राम्रोसँग पढाउने इच्छा छ कि, त्यही भएर थपेर यसमा छिटो सकायो भने पहिलेको भन्दा मैले धेरै थपेको छु, रुफहरू थपेको छु, डोर विन्डो तपाईँहरू खासै त्यति पढ्नु पर्दैन, तैपनि जनरल नलेज चाहिँ राखिराख्नुहोस् भन्ने चाहिँ मेरो पर्सपेक्टिभमा राख्न खोजिरहेको हो होइन। त्यही हजुर भएर सर यो सानो कुराहरू चाहिँ मैले आउने हाइलाइटिङ भएको भागहरू चाहिँ एकदम बुझ्दै पर्यो। जुन चाहिँ आइरहेको छैन, ट्रेनै छैन, कतै पनि सोध्दैन भने त्यसमा चाहिँ बुझिराख्ने, कहिलेकाहीँ इङ्ग्लिस आइहाल्यो भने पनि मिलाउन सक्ने चाहिँ जति चाहिँ हुने हो। अब त्यति धेरै अब भनेर अब यसमा धेरै टाइम चाहिँ नलगाउँ है। सर हजुर मैले क्वेसन राखिदिएको थिएँ सर च्याटमा, एकचोटि हेर्नु न। ओके ओके है। त्यही ठ्याक्कै त्यही कुरा आएको हुनाले अनि यो मैले भने अघि नै यसको क्वेसनको मैले कुरा गरिसकेको थिएँ है। एज कम्पेयर टु इङ्ग्लिस वान, डबल फिनिस वान भनेर चाहिँ कि मोर कम्प्याक्ट, यो क्वेसनहरू तपाईँले बुकहरू अथवा नेटमा भेट्नु भयो भने चाहिँ यो मोर कम्प्याक्ट चाहिँ यसको एन्सर हुन्छ होइन। खासमा भन्ने कुरा तिनीहरूमा हेर्नुहोस् होइन। त्यसो ठाउँमा लाउने बोर्डलाई के भन्नु पर्यो, गार्डन वाल बोर्ड भन्नु पर्यो। नर्मली ब्रिक यसको थिकनेस चाहिँ कति हुन्छ, 1 ब्रिक थिकनेस बराबर हुन्छ र हाइट भनेको चाहिँ कति हुन्छ, 2 मिटर भन्दा बढी हुँदैन है। अब यसमा याद गर्ने कुरा भनेको यति सम्झिने, गार्डन वाल बोर्ड भनेको के रहेछ। हजुर हजुर त्यो गार्डन वाल बोर्डमा त 1 ब्रिक होइन, हाफ ब्रिक चाहिँ बढी लागेको देखिन्छ त। हजुर 1 ब्रिक लाइन्छ नर्मल्ली होइन। अब हाफ ब्रिक कसैले बढाउन पनि सकिन्छ। अब त्यो प्र्याक्टिकलमा गर्दाखेरि ठ्याक्कै उहिले स्ट्यान्डर्ड बढाउने होइन घटाउने सर, घटाउने। हाफ ब्रिक भन्ने त घट्ने भयो नि त। हाफ ब्रिक चाहिँ लगाइँदैन तपाईँको नर्मल्ली है। नर्मल्ली लाउनु त लगाएको हुन्छ होइन, तपाईँको त्यति धेरै देखिन्छ परास लाउनु पाइन्छ, तर त्यो त्यति धेरै स्ट्रङ हुँदैन नि। तपाईँले हामी लातले हामी पनि जान्छ नि त्यो त है। त्यही भएर कम्तीमा लाउनु पर्ने चाहिँ खास 1 ब्रिकको लाइन्छ। तर हामी चलन चल्तीमा देख्नुभयो भने स्ट्रेचर नै लगाएको हुन्छ हो, तपाईँले भनेको चाहिँ हो। तर त्यसले गर्दाखेरि त्यति स्ट्रङ हुन्छ। हाम्रो पढाइ र गराइमा चाहिँ सबै 100% चाहिँ म्याचै खाँदैन हाम्रो पढाइ। टेक्नोलोजी तपाईँलाई थाहा छ होइन, तपाईँले के पढ्नुहुन्छ, गर्दाखेरि काम अर्कै गरिन्छ। त्यही भएर हामी जति लाउन पाइयो तपाईँको पैसा ब्याकिङ भनेको योभन्दा पछाडिपट्टिको जुन छ तिनीहरू चाहिँ फरक फरक खालको भयो भने त्यसलाई के भनिन्छ, फेसिङ बोन्ड भन्छ। हेर्नु त, दिस बोन्ड फर्मेड बाई द प्लेसिङ अफ ब्रिक ह्याभिङ डिफ्रेन्ट थिकनेसको हुन्छ। ब्रिक इन द फेसिङ एन्ड ब्याकिङ वाल इज कल्ड फेसिङ बोन्ड भनेको। त्यसले डेफिनेसनले बुझ्नुभयो। यसमा हामीले डिफ्रेन्ट थिकनेसहरू हुनसक्छ। ब्रिकहरू तपाईँको पछाडिको थिकनेस चाहिँ फरक खालको छ, स्टोन होला अथवा ब्रिक होला। तपाईँले चाहिँ फेसिङको थिकनेस एउटा खालको हुन्छ भने ब्याकिङको थिकनेस एउटा खालको हुन्छ। त्यसरी हामीले फेसिङ र ब्याकिङ मेटेरियलको थिकनेस डिफ्रेन्ट पारेर प्लेसिङ गरेर जुन कन्स्ट्रक्सन गर्छौँ त्यो बोन्डलाई के भन्दा पर्छ, हामीले फेसिङ बोन्ड भनिन्छ है। जसले गर्दा अब यसमा अर्को डिसएडभान्टेज के हुन्छ भने हाम्रो यसको थिकनेसहरू चाहिँ यसको फेसिङको मेटेरियलको थिकनेस फरक र ब्याकिङको मेटेरियल थिकनेस भएको हुनाले गर्दाखेरि यसमा चाहिँ यो चाहिँ के हुन्छ, क्विक हुन जान्छ। अथवा यसमा चाहिँ के हुन्छ, यो बोन्ड चाहिँ खासै त्यति धेरै के अरे राम्रो हुँदैन। अथवा यसमा चाहिँ धेरै कम्पेरिजनमा त्यसमा यसको लोड डिस्ट्रिब्युसन फरक हुन्छ। तपाईँको चाहिँ फेसिङ मेटेरियल चाहिँ अग्लो हुने अनि ब्याकिङ मेटेरियल चाहिँ त्यसले के हुन्छ, लेभलमा नभइदिएपछि के हुन्छ, यसमा लोड डिस्ट्रिब्युसन पनि फरक हुन्छ। यहाँ आउने लोड एक किसिमको हुन्छ भने यहाँ आउने लोड एक किसिमको हुन्छ। त्यसले गर्दा हाम्रो के हुन्छ, खालको यो विक खालको बोन्ड अथवा यसमा चाहिँ विकनेसको पनि क्रिएट हुन्छ अथवा त्यति धेरै स्ट्रङ हुँदैन। त्यो फेसिङ बोन्ड भनेर खासै नर्मली हामीले चाहिँ अब पढ्न चाहिँ पढ्छौँ। तपाईँले चाहिँ फरक गरेर कतै कतै गर्न मन लाग्यो भने हुन्छ। नर्मली हाम्रो चलनचल्ती अथवा कन्टेक्समा अथवा फिल्डमा त्यति धेरै युज गरेको पाइँदैन है। अथवा फेसिङ बोन्ड भन्दा बित्तिकै के रहेछ, डिफ्रेन्ट थिकनेस भएको हुन्छ। फेसिङ मेटेरियलको फेसिङको थिकनेस ब्रिकको फरक हुन्छ भने ब्याकिङको ढुङ्गा होला अथवा तपाईँले ब्रिककै होला लाउनु भयो भने फरक खालको थिकनेस गरेर जुन वाल लगाइन्छ भने त्यसलाई के भनिन्छ, हामीले फेसिङ बोन्ड भनिन्छ भन्ने कुरा हुन्छ। त्यो फेसिङ बोन्डमा के हुँदो रहेछ, लोड डिस्ट्रिब्युसन चाहिँ नन युनिफर्म हुँदो रहेछ। जसले किनभने यसमा चाहिँ थिकनेसहरूको मेटेरियलहरू फेसिङको एउटा थिकनेस हुन्छ भने ब्याकिङको थिकनेस चाहिँ के हुन्छ, फरक हुन्छ। जसले गर्दा हाम्रो लेभल बढ्दैन। यहाँनिर लोड लाग्दा एउटा लोड डिस्ट्रिब्युसन हुन्छ भने यहाँको लोड एउटा डिस्ट्रिब्युसन हुन्छ। त्यो कुराले के भन्छ है, त्यो कुरा भयो। फेसिङ बोन्ड भनेको के रहेछ भन्ने कुरो नर्मली के बुझ्नु पर्यो, डिफ्रेन्ट थिकनेसहरू हुँदो रहेछ। जुन हामीले वालमा देखाउने अगाडिपट्टि देखिने मेटेरियलको थिकनेस एउटा खालको हुन्छ र पछाडिपट्टि जुन राखेको हुन्छ त्यसको थिकनेस फरक हुन्छ भने त्यसलाई के भन्न सकिँदो रहेछ, फेसिङ बोन्ड भनिन्छ भनेर बुझ्नु पर्यो है। यो कुरा भयो। ल यसपछि हामीसँग अर्को छ इङ्ग्लिस क्रस बोन्ड। यो बुझियो नि है, केही समस्या त छ नि?
छैन है। अब इङ्ग्लिस प्लस बोन्ड भनेको के हो भने अब इङ्ग्लिस प्लस बोन्ड भनेको ठ्याक्कै हाम्रो के हो इङ्ग्लिस बोन्डकै मोडिफिकेसन हो। जुन हाम्रो इङ्ग्लिस बोन्ड छ त्यही बोन्डलाई चाहिँ मोडिफाई गर्यो भने के बन्ने हो, त्यसले चाहिँ के हुन्छ इङ्ग्लिस क्रस बोन्ड भन्छ। अब इङ्ग्लिस क्रस बोन्ड कसरी बन्यो भने त्यसमा चाहिँ हाम्रो सर्टेन चाहिँ तपाईँको अलिकति बनावट त्यसको चाहिँ लुकिङ भनेको स्वरूप जुन देखाउनेपना छ अलिकति त्यसको चाहिँ सुन्दरता आर्किटेक्टल रूपमा चाहिँ अलिकति राम्रो एपियरेन्स देख्नको लागि चाहिँ मोडिफिकेसन गरेको हुन्छ। यसमा चाहिँ दिस बोन्ड के अरे क्विन क्लोजिट प्लेस नेक्स्ट क्विन हेडर भन्छ। अब यसमा चाहिँ हामीले चाहिँ फर्स्ट भनेको क्विन हेडर भनेको जस्तो यसले भनेको फिगरमा हेर्नुहोस् है। जस्तो हामीले अर्कोमा फर्स्टमा हामीले स्ट्रेचर भर्खर इङ्ग्लिस बोन्डमा चाहिँ नर्मली हामीले के गर्छौँ के गरेर राख्नुहुन्छ पहिला स्ट्रेचर कोर्स लेङ गरेर राख्नु हुन्छ होइन। तर हामीले यहाँनिर के गर्छौँ ठ्याक्कै इङ्ग्लिस क्रस बोन्ड भन्दाखेरि मोडिफिकेसन भयो। तलपट्टि हामीले हेडर राख्छौँ है, हेडर राख्छौँ र फर्स्टमा जति बेला हामीले हेडर राखिसकेपछि बल्ल के राख्छौँ क्विन क्लोजर राख्छौँ। इङ्ग्लिस बोन्डमा पनि त्यही हो, तर त्यति मात्र फरक हो कि तपाईँले के गर्नु पर्यो ठ्याक्कै उल्टो गर्नु पर्यो कि हामीले स्ट्रेचर बोन्डमा के अरे इङ्ग्लिस बोन्डमा चाहिँ हामीले एउटा के गर्थ्यौँ क्विन क्लोजर मात्र युज गर्थ्यौँ, त्यो पनि फर्स्ट स्ट्रेचर पछि अनि बल्ल हेरेर राख्थ्यौँ। तर यसमा हामीले चाहिँ के गर्छौँ स्ट्रेचर कोर्समा चाहिँ फर्स्टमा हेरेर राख्यौँ, हेरेर लिङ्क गर्छौँ, त्यो पनि हामीले फर्स्टमा हेरेर राख्छौँ। फर्स्टमा हेरेर राख्ने अनि क्विन क्लोजर फर्स्ट लेयरमा प्लेसिङ गरेर अनि सेकेन्ड लेयर गएपछि स्ट्रेचर राख्यौँ र यसमा हामीले फेरि यहाँनिर हेरेर युज गर्छौँ। यसको प्याटर्न भनेको अनि यतापट्टि 3/4 ब्याट यसरी युज गर्दाखेरि के हुन्छ हाम्रो जसले गर्दा इम्प्रुभ अलिकति ब्युटी अब देखिन्छ। हाम्रो आँखाले चाहिँ ठ्याक्कै हामीले यहाँ भन्दाखेरि चाहिँ नदेख्न सक्छ, तर वाल कन्स्ट्रक्सन गर्यो भने यसले खास भनेको स्ट्रेन्थ पनि अलिकति बढ्छ र जसले गर्दा के हुन्छ इम्प्रुभ स्ट्रेन्थ अथवा ब्युटी बढाउनुको लागि युज गर्ने अथवा त्यसको जुन इङ्ग्लिस क्रस बोन्ड छ त्यसको इङ्ग्लिस बोन्डमा अलिकति हामीले चाहिँ आर्किटेक्चर लुक्स दिनु पर्यो भने इङ्ग्लिस क्रस बोन्ड गरिन्छ भन्ने कुरा छ। यो भनेको थ्योरेटिकल कुराहरूमा पढिन्छ मात्रै, हामीले यो पनि खास फिल्डमा भएको एप्लिकेसन गरेको पाइँदैन है। यो कुराहरू भयो जस्तो यो भयो जस्तै अन्त दिस इम्पार्ट्स द ब्युटी एजुअल स्ट्रेन्थ इज विथ क्रिएट द स्ट्रेन्थ भन्छ। जस्तो इन कम्पेरिजन टु इङ्ग्लिस बोन्ड भन्ने मोडिफाई भन्ने बित्तिकै जस्तो हामी मोबाइलहरूको भर्जन आएको जस्तै हुन्छ नि, भर्जन 2 अथवा एउटा मोबाइल आएको हुन्छ पहिला त्यसपछि अथवा जुन चाहिँ चिजको पनि भर्जन भने जस्तै यो त हामीले पहिला इङ्ग्लिस बोन्ड थियो, इङ्ग्लिस बोन्डलाई अलिकति मोडिफिकेसन गरेर कुनै चिजमा चेन्ज गरेर जसले गर्दा हाम्रो इम्प्रुभ के अरे आर्किटेक्चरल रूप पनि स्वरूप पनि चेन्ज भयो, जसले गर्दा थोरै स्ट्रेन्थ पनि ग्रेटर स्ट्रेन्थ हुन जान्छ भने त्यसलाई के भन्नु पर्यो इङ्ग्लिस क्रस बोन्ड भन्नु पर्यो। इङ्ग्लिस बोन्डमा के फरक भयो, फर्स्ट हेडरमै हाम्रो फर्स्ट लेयरमा हामी इङ्ग्लिस बोन्ड केबाट सुरु हुन्छ फर्स्टमा स्ट्रेचर कोर्स लिङ्क गरिन्छ, तर यहाँ हेडरबाटै सुरु गरिन्छ। फर्स्ट लेयरमा हेडर लाउने त्यसपछि एउटा क्विन क्लोजर राखेपछि सर हेडर अनि माथिबाट उतापट्टि आउँदाखेरि फेरि त्यसरी कन्स्ट्रक्सन गर्यो भने यसलाई के भन्नु पर्यो इङ्ग्लिस क्रस बोन्ड भन्नु पर्यो है। त्यसमा खासै यो त्यति धेरै इम्पोर्टेन्ट छैन, आउँदैन है, सुन्नु मात्रै। अब भनेको डच बोन्ड छ। डच बोन्ड भनेको ठ्याक्कै फेरि जुन इङ्ग्लिस क्रस बोन्ड छ त्यसको मोडिफिकेसन हो भने जुन ठ्याक्कै त्यसलाई के भन्न सक्यो इङ्ग्लिस क्रस बोन्ड भनेको तपाईँले चेन्ज भएर इङ्ग्लिस बोन्ड चेन्ज भएर इङ्ग्लिस क्रस बोन्ड बन्यो, इङ्ग्लिस क्रस बोन्ड चेन्ज भएर हामीले चाहिँ के बन्यो हाम्रो चाहिँ डच बोन्ड बन्यो है। यति कुरा थाहा पाउनुहोस्। अब यसमा तपाईँले यो बोन्डमा फर्स्टमा अब यहाँनिर हामीले हेरेर सुरु गरेका थियौँ, तर अब सेम इङ्ग्लिस बोन्ड नै हो, इङ्ग्लिस बोन्डको फर्स्टमा स्ट्रेचरलाई लिङ्क गर्यो, तर यहाँनिर हामीले के सुरुबाट गर्छौँ 3/4 ब्याटबाट हामीले के गरिरहेको हुन्छ सुरु गऱ्यौँ भने त्यसलाई के भन्नु पर्यो अथवा भन्न सक्छ कहिलेकाहीँ when the bone started with the 3/4 at the first layer भन्यो भने अथवा जब तपाईँले चाहिँ एउटा बोन्ड लाउनुहुन्छ सुरुवातीमै 3/4 को सुरुवात फर्स्ट लेयरमा 3/4 ब्याट राखेर कन्स्ट्रक्सन गर्नुभयो भने त्यो बोन्डलाई के भनिन्छ भने चाहिँ हामीले डच बोन्ड भनिन्छ भन्ने कुरा छ है। अब यसमा मैले धेरै केही पनि भनिनँ भने डच बोन्डलाई चाहिँ नर्मली हामीले चाहिँ स्ट्रङ कर्नरको लागि चाहिँ के अरे स्ट्रङ कर्नर क्रिएट गर्नु पर्यो भने युज गर्ने बोन्ड भनेर कुन आयो भने हामीले यो के अरे उसको लागि चाहिँ युज गर्छौँ डच बोन्ड भन्छ। हेर्नुहोस् त त्यो के अरे डच बोन्ड युज वेयर द कर्नरसोट वाल सब्जेक्टेड टु एक्सेसिभ लोड भन्छ है। दिस टाइप चाहिँ बोन्ड यति पोइन्ट चाहिँ तपाईँले यसको थाहा पाउनु पर्यो है। यो दुईटा कहिलेकाहीँ सोधिदिन सक्छ। यो भनेको नर्मली तपाईँलाई कर्नरहरू स्ट्रङ बनाउनु पर्यो भने कुन बोन्ड युज गर्ने भनेर सोध्यो भने त्यति बेला हामीले चाहिँ डच बोन्ड युज गर्छौँ। अब तपाईँको कर्नरहरू तपाईँको कुनाहरू चाहिँ अलिकति बढाउनु अलिक स्ट्रङ बनाउनु खोज्यो भने तपाईँले यो कसरी हुन सक्छ भने तपाईँले यहाँनिरको जुन ओभरल्यापिङ भएको हुन्छ अथवा यो 3/4 ब्याट नर्मली हाम्रो के हुन्छ
कि त क्विन क्लोजर राखेको हुन्छ अथवा त्यसपछि हेरेर राखेको हुन्छ। तर हामीले 3/4 ब्याट राख्दाखेरि हाम्रो जति कर्नरमा अलिकति लामो चिज राखेर त्यो आपसमा स्टिच अथवा ओभरल्यापिङ गर्छौँ त्यति नै स्ट्रङ बलियो हुन्छ। त्यही भएर हामीले डज बोन्डलाई चाहिँ के पनि युज गर्न सकिन्छ अरे हामीले स्ट्रङ कर्नर कुनाहरू चाहिँ राम्रो बलियो बनाउनको लागि गर्नु पर्यो भने कुन बोन्ड युज गरिन्छ भन्यो भने हामीले डज बोन्ड चाहिँ युज गरिन्छ भनिन्छ। अथवा होइन क्वेसन अर्को कस्तो तरिकाले पनि आउन सक्छ भने जब होइन कर्नर अफ द वाल सब्जेक्टेड टु एक्सेस लोड अथवा हेभी लोड भन्यो भने त्यति बेला हामीले चाहिँ कुन बोन्ड युज गर्नुपर्छ डज बोन्ड युज गर्नुपर्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। त्यसमा धेरै कुरा केही पनि भएन। डज बोन्डको पनि त्यो दुईटा थाहा पाउने र इङ्ग्लिस क्रस बोन्ड भनेको के हो इङ्ग्लिस बोन्डको क्रस मोडिफिकेसन रहेछ। डज बोन्ड भनेको इङ्ग्लिस क्रस बोन्डको मोडिफिकेसन भयो। त्यसरी हामीले चाहिँ के गर्छौँ बोन्डमा कुराहरू सक्यो है। अर्को भनेको अब सरी एउटा ऱ्याप ट्याप बोन्ड छ। ऱ्याप ट्याप बोन्डमा धेरै यसमा खासै त्यति यो पनि क्वेसनहरू यिनीहरू चाहिँ बोन्डहरू चाहिँ भएको हुनाले चाहिँ पढाएँ। खासै यसबाट पनि धेरै क्वेसनहरू त्यति कतै नै भेट्दैन है। त्यो भनेको तपाईँको ऱ्याप ट्याप बोन्ड भनेको कस्तो भने तपाईँले चाहिँ यहाँ बिचमा ग्यापहरू हुनसक्छ। जस्तो एउटा त्यसमा पनि क्याभिटी वाल जस्तो हो। क्याभिटी वाल भनेको अलिकति हामी टोटल्ली हामी चाहिँ यसमा चाहिँ स्पेसहरू ग्याप गरेका हुन्छौँ तर यसमा चाहिँ एरेन्जिङ प्याटर्न फरक हुन्छ। यदि हाम्रो मुसाभित्र गयो भने यहाँभित्र नै ट्र्याप हुन्छ खालको जस्तो क्याभिटी कन्स्ट्रक्सन बनाउने एरेन्जिङ प्याटर्न फरक हुन्छ। यो फिगरमा देख्नु भएको छ यसरी बनाएको हुन्छ। यसमा अब नर्मली भनेको चाहिँ हाम्रो चाहिँ जस्तो यतापट्टि साइनरहरू पार्कहरू देख्ने अथवा रोलकहरूको त्यस्तो एरेन्जिङ जुन हामी चाहिँ रोलकहरू स्टोरी रायर साइनरहरू देख्यौँ त्यो पार्टहरूलाई चाहिँ हामीले यसरी के अरे ऱ्याप ट्र्याप बोन्ड बनाउनु पर्यो भने हामीले यसरी देखाउन सकिन्छ। जुन साइनर भनेको कुन भनेको थियो हामीले यसैले भनेको थियौँ जुन स्टेजर कति कसरी लिङ्क गरे पनि एउटा साइनर यो भनेको के भनेको थियो रोलक भनेको थियो। अब यी रोलकहरू साइनरहरू कहाँ देखिन्छ भन्यो भने ऱ्याप ट्र्याप बोन्ड भन्नेमा देखियो है। अन्त यसले के भनेको छ The brick are placed in vertical position so that 10 mm face is seen from the front elevation instead of 75 mm face भन्छ है। Considering being side 210 110 यदि तपाईँले चाहिँ ब्रिक साइड चाहिँ 230 यदि देख्नु भयो भने त्यति बेला हाम्रो फेसमा के देखिन्छ यति 110 mm र 230 को सिङहरू भर्टिकल फेसिङ लिङ्क गरेर देखाएको हुन्छ। त्यसलाई के भन्नु पर्यो हामीले के अरे ट्याप ट्याप बोन्ड भन्नु पर्यो भन्ने कुरा छ। अब यसमा पनि स्किल म्यान पावर चाहिन्छ हामीलाई चाहिँ अलिकति जसले पनि कन्स्ट्रक्सन गर्न सक्ने कुरा भएन। ऱ्याप ट्याप बोन्ड गर्नु पर्यो भने यसमा चाहिँ अलिकति राम्रो काम गरिरहेको मान्छेहरूले चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा छ। यसको अलिकति ट्रेन मान्छेहरू अथवा स्किल म्यान पावरले कन्स्ट्रक्सन गर्नुपर्छ। यसको काम भनेको जुन चाहिँ क्याभिटीहरू जुन हाम्रो यो ऱ्याप ट्याप बोन्डमा देखिएको हुन्छ यसले के गर्छ हामीलाई चाहिँ विभिन्न फङ्सनहरू काम गर्न सक्छ। जस्तै एउटा थर्मल इन्सुलेटरको रूपमा काम गर्न सकिन्छ। जस्तो तपाईँले यहाँनिर ग्याप राखिदिनु भयो भने एउटा साउन्ड थर्मल इन्सुलेसन भन्दाखेरि के बुझ्नुहुन्छ तपाईँहरूले तातोपना गर्मीमा जाडो जाडोमा चाहिँ के हुन्छ हामीलाई चाहिँ गर्मीको रूपमा चाहिँ एजर के गर्छ हामीलाई चाहिँ प्रोभाइड गर्ने काम के गर्छ यो क्याभिटीहरू जुन फर्मेसन गर्नुहुन्छ त्यो हुन्छ। अर्को भनेको सँगसँगै यसले के पनि गर्छ अर्को भनेको साउन्ड इन्सुलेसनको काम पनि गर्न सकिन्छ। सर्टेन क्याभिटी ग्याप राख्ने बित्तिकै के हुन्छ एक आपसमा तपाईँले यताबाट अथवा ड्याम्प्रुफ काम पनि गर्न सक्छ। यहाँबाट यदि बाहिरको फेस बिग्रियो पनि भित्रपट्टिको फेसमा ट्रान्सफर हुनसम्म कन्डक्सन अथवा हिट कन्डक्सन अथवा कन्डक्टिभिटी कुरा गर्नु भएको छ। त्यो कुरा गर्दाखेरि अलिकति सर्टेन यसले चाहिँ त्यो पर्पजले पनि बनाइने गरिन्छ है। त्यो कुरा भयो सर। हजुर यो ऱ्याप ट्र्याप बोर्ड बनाउने के ब्रिक छुट्टै हुन्छ र 230 110 75 भन्नु भएको छ त यहाँ के हो सर? एज इक्जाम्पलको लागि कन्सिडर गरेको ब्रिक त एउटै भयो कि है। यो त कन्स्ट्रक्ट गरेको छु सर मैले नै काम गरेको छु। हामीले 5 खालमा बनाएको छौँ 150 वटा घर सर यस्तो। त्यस्तो ऱ्याप ट्र्यापबाट बोन्डबाट बनाउनु भएको छ? हजुर हजुर सर। त्यसपछि तपाईँलाई विषय थाहा रहेछ होइन। तपाईँहरूले गर्दाखेरि त के अरे यसमा जो कहिले नि गर्दैन तपाईँले एक्सपिरियन्स पनि भयो होला नि होइन गाह्रो पनि भयो गर्दाखेरि त फर्स्ट लास्ट गाह्रो भएको थियो सर यो हो नि। पहिला अब जस्तो अब मै गए पनि मैले नि सक्दैन यो त भन्ने मात्रै हो यहाँ गफ लाउने होइन। अब मलाई पनि राम्रो चाहिँ अब गराउनु पर्यो भने मैले पनि धेरै प्र्याक्टिस गर्नुपर्छ है। यो अब धेरै त्यही भएर स्किल म्यान पावर तपाईँले ट्रेनिङै दिनुभयो होला पहिला काम गराउँदाखेरि यिनीहरूलाई ट्रेनिङ दिएर पहिला त गाह्रो बिगार्ने एकदम खतरा हुन्छ नि सर लास्टै गाह्रो। त्यही भएर अब यसलाई हामीले यसमा अब गर्ने कुरा त अब फिल्डमा गयो भने त जान्न त जानिन्छ ढिलो जानु मात्रै होला जो कहिले जान्छ होइन। अब यसमा बुझ्नुपर्ने काम अथवा कसरी किन गरिन्छ भन्ने कुराहरूबाट यो किन गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो भन्ने कुरा छ होइन। अरूवाल भन्ने कुरा यति मात्रै होला है। ल ठिक छ। अब यसपछि यो थ्रोटिङ भन्ने कुरा यो टपिकमा एउटा चाहिँ सानो हाइलाइट जस्तो छ यो कुरा हेर्नु होला। यो थ्रोटिङ भनेको जस्तो तपाईँले घरको छतको माथिपट्टि देख्नु भएको हाम्रो क्लास 1ले चाहिँ के सोध्दै हुनुहुन्छ उहाँले अघि पनि भन्नुभएको थियो। हजुर हजुर
रेड ट्र्याप बन्डमा अलि जानु त सर रेड ट्र्याप बन्ड ट्याप ट्यापमा तपाईँले चाहिँ त्यहाँमध्येको चाहिँ नजिकको भ्यालु चाहिँ अथवा यो पानी चाहिँ यहाँसम्म आओस्, यहाँबाट पानी के हुन्छ तलतिर झरोस् भनेर प्रोभाइड गर्ने भनेको के हो? थ्रोटिङ हो। थ्रोटिङ भनेको के रहेछ? पानीपट्टि भन्छ अथवा के भन्छ होइन, त्यो हाम्रो भाषामा त्यो भयो। नर्मली थ्रोटिङ भनेको के रहेछ? छानोहरूमा अथवा सिलहरूमा हजुर त्यस्तो त्यो पानीहरू उ गर्नको लागि त गटर राख्छ होइन र? गटर राख्छ नि गटर। गटर भनेको त्यो नर्मली हाम्रो चाहिँ उसमा होला, त्यो के अरे उसको टिनहरूको अथवा त्योहरू राख्ने हो। यो चाहिँ आरसिसी बिल्डिङ बनाउनु भयो भने बिल्डिङमा हुन्छ यो स्ल्याबहरूमा जस्तो हुन्छ नि, हाम्रो स्ल्याबमा राखेको हुन्छ नि, त्यस्तोहरू प्रोभाइड गर्ने हो यो है। तर त्यो उल्टो फर्के जस्तो लाग्यो कि सर, यतापट्टि तल चाहिँ फर्केको हुन्छ कि जस्तो लाग्यो। यो भनेको तपाईँको फर्केको भनेको कस्तो भने यो भनेको तपाईँले यस्तै नै, यो भनेको हामीले स्ल्याबमा बनाउने हो कि, बुझ्नुभयो? तपाईँले भनेको जस्तो तपाईँले के सोच्नु भयो होला भने ट्रस बिल्डिङमा बनायो भने पानी कलेक्ट गर्न अथवा त्यहाँनिर बनाउला जस्तो पाइप जस्तो राखेको हुन्छ, त्यो सम्झिनु भयो हो? गटर राख्छ त्यो जस्ताहरूमा चाहिँ होइन, ट्रसहरूमा। यो उसमा जस्तामा होइन है, नझुक्किनुहोस्। हुन्छ, यो आरसिसीमा रहेछ। यो चाहिँ हामीले आरसिसी बिल्डिङहरू यहाँ माथि हेर्नु त, स्मल ग्रुप द्याट गटर भनेको नर्मली पानी कलेक्ट गर्नु पर्यो अथवा पानीहरू त्यो गर्नु पर्यो हामीले ट्रसहरू अथवा त्यो गाउँघरतिरको रुरलहरूमा त्यो गर्नु पर्यो। त्यसमा हामी चाहिँ थ्रोटिङ भन्ने त्यहाँ आउँदैन है। थ्रोटिङ भनेको हामीले नर्मली यो भनेको हेर्नु त स्मल ग्रुप इज अनडिजायरेबल कोपिङ, त्यसपछि कोलोनाइज भयो, सिल, छज्जा, इटिसी। छज्जा नर्मली भनेको हाम्रो छज्जाहरूमा राखिन्छ है। तपाईँको त्यसरी पानी बग्दा आयो अनि हाम्रो त्यो ह्यान्डल यो उसको होइन है, यो स्टिलको छानो हो के अरे ट्रस, यो के भन्छ हाम्रो जस्ताको छानो चाहिँ होइन, त्यो आरसिसी भयो भने तपाईँको सम्झिनुहोस् कि फ्रेम स्ट्रक्चरमा तपाईँको चाहिँ स्ल्याब भयो भने पानी सर्टेन कसैले यस्तो स्टेप काटेको पनि हुन्छ होइन, त्यो स्टेप बनाएर त्यो छ नि त्यो सानो त्यो सिमेन्टेड गरेको त्यो बालुवा र सिमेन्ट गरेको सानो लाइनिङ राखेको हुन्छ, त्यो नै हो। त्यही हो अलिकति भित्र क्याप गरे हुन्छ नि, भित्रपट्टि गरे हुन्छ नि, हो त्यही हो थ्रोटिङ भनेको। अब मैले यहाँ थ्रोटिङहरू सोध्यो भने थ्रोटिङ प्रोभाइड गरिन्छ। जस्तो साथीहरूले के भन्न खोज्दै हो? सर हजुर मेरो नेट गयो एकैछिन भर्खर। थ्रोटिङ प्रोभाइड गरिन्छ भनेर भनेको है, चाहिन्छ सर 10 वटा कुराहरू छ त्यसमा। सर त्यो पठाइदिनु न हामीलाई दिउँसो, काम लाग्छ सर, हामीलाई पठाइदिनु न दिउँसो। 20% भन्दा ग्रेटर देन हुनुपर्छ, किनभने धेरै फ्ल्याटर सर्फेस भयो भने के हुन्छ हामीलाई चाहिँ त्यहाँनिर ड्रेनेज प्रब्लम हुन्छ, जुन सेनिटरी पानीहरू चाहिँ निष्कासनको कुरादेखि लिएर अथवा त्यहाँ हाम्रो चाहिँ आकाशबाट पानी काट्दाखेरि त्यही तल पर्ने कुरा समस्याहरू हुन जान्छ। त्यही भएर हाम्रो बिल्डिङ बनाउँदाखेरि कम्तीमा पनि स्टिपर स्लोप भनेको चाहिँ कति 20% अथवा त्यसको भने करस्पोन्डिङ एङ्गल भनेको 10 डिग्री र म्याक्सिमम स्लोप भनेको 30% है। 30% चाहिँ त्योभन्दा तल हुनु पर्यो, त्योभन्दा माथि भयो भने धेरै हाम्रो के हुन्छ फेरि धेरै हाई। हजुर यो त्यो 30% चाहिँ होइन सर, 20% नै दिएको छ बुकमा पनि, बिल्डिङ कोडको बुकमा पनि। त्यो यो भनेको पर्सेन्टेजमा तपाईँले त्यो बुकमा छ है। 20% भन्दा बढी लानै हुँदैन भनेर भनेको छ कि सर बिल्डिङ कोडले। कति? बिल्डिङ कोडले होइन 20% भन्दा माथि होइन घर बनाउनै हुँदैन भनेर भनेको छ कि साइट सिलेक्सन गर्दा। त्यहाँ 20% होइन कि त्यहाँ दिएको 20 डिग्री होला है, मैले नि हेरेको छु। 20 डिग्री हो सर, 20 डिग्री भन्दा माथि लानै हुँदैन। यतापट्टिको यो डिग्री हो, यता हेर्नुहोस् त यो पछाडिपट्टिको 10 देखि 20 डिग्री, 20 डिग्री भन्दा माथि हुनु भएन हो। 20 डिग्री भन्दा माथि हुनु भएन, 10 डिग्री भन्दा तल हुनु भएन। नर्मल्ली हामीले बिचमा भयो भने राम्रो। अब 10 डिग्री भन्दा तल हुनु भएन भन्ने भएन, अब योभन्दा तलपट्टि बनाएको हुन्छ फ्ल्याटर सर्फेस हुन्छ, त्यो भदा अब कतिमा पनि 80 को बिचमा बनायो भने हाम्रो लागि चाहिँ सबैभन्दा राम्रो हुन्छ भन्ने कुरा हुन्छ। अब 10 डिग्री स्लोप चाहिँ कहिलेकाहीँ हाम्रो फ्ल्याटर सर्फेस तराई एरियामा गयो भने कहाँ 10 डिग्री मागेर बस्ने हुन्छ। अब त्यो त हाम्रो के हुन्छ त्यतिकै पनि बनाउनु मिल्छ। तर त्यो त फ्ल्याट भयो भने त राम्रो हो नि होइन र सर? हजुर फ्ल्याट भयो भने त अब कम भयो भने त झन् राम्रो हो नि। झन् हाम्रो चाहिँ स्ट्रक्चर सुन्नुहोस् है, हाम्रो चाहिँ त्यो स्ट्रक्चर पर्सपेक्टिभमा स्टेबल होला, आफ्नो ठाउँमा छ। तर त्यो पानी हामी जुन हामीले युज गर्छौँ नि घरमा, हामीले बाथरुम टोयलेट बाथरुम होला, त्यो पानीहरूलाई निष्कासन गर्नु पर्यो अथवा ड्रेन गर्नु पर्यो भने हामीलाई समस्या हुन्छ कि धेरै फ्ल्याटर भयो भने पनि पानी बग्दैन नि त। त्यही भएर त्यो समस्या हुने भयो हुनाले त्यो पर्सपेक्टिभमा पनि यो 10 डिग्रीसम्म त्यति भनेर दिएको। खासमा त फ्ल्याट हुँदा धेरै राम्रो झन् है, त्यो कुरा चाहिँ भयो, त्यो कुरा भयो। अब म्याक्सिमम यो तपाईँहरू पर्सेन्टेज भन्दा तपाईँले थाहा पनि भनेको अब कहिलेकाहीँ 20% भन्दा माथि नै हुनुपर्छ,
एङ्गल कुरा गर्नुभयो भने हामीले 20 डिग्री म्याक्सिमम डिग्री भनेको स्लोप भनेको 20 डिग्रीसम्म मिनिमम नर्मली 10 र 20 को बिचमा चाहिँ हामीले बनाइन्छ र 20 डिग्री भन्दा माथि चाहिँ जानु हुँदैन भनेर तपाईँले थाहा पाउनु पर्यो है। यो आएको क्वेसन हो है, यो कति सालमा यो लोकसेवामा सोधेको क्वेसन हो। अस्तिको क्वेसन हुने आएको थियो सर, यो कति 2-3 चोटि आइसक्यो होला क्वेसनमा आएको थियो 20 डिग्री एन्सर थियो आएको थियो। यो चाहिँ ध्यान दिएर हेर्नु पर्यो है। अर्को भनेको जुन हामीले चाहिँ यो सेन्टर टु सेन्टर एक्सपान्सन यो सेन्टर टु सेन्टर भनेको है स्पेसिङ एक्सपान्सन जोइन्ट सुड बी 40 मिटर भन्छ है। मिनिमम थिकनेस एक्सपान्सन जोइन्ट भनेको सुड बी 20 mm भन्छ। अब यो हामीले हाम्रो यसमा चाहिँ एक्सपान्सन जोइन्ट भन्ने बित्तिकै नर्मल्ली हामीले चाहिँ जुन बिल्डिङमा यदि एनआरएमए काम गर्नुहुन्छ भने सेस्मिक जोइन्ट भन्ने सुन्नु भएको छ साथीहरूले? के सर? सेस्मिक जोइन्ट के जोइन्ट भन्नुभयो? सेस्मिक जोइन्ट सेस्मिक सेस्मिक जोइन्ट कति राखिन्छ एक तराको लागि? ट्याक्कै थाहा चाहिँ भएन सर, तर यो बोर्ड चाहिँ सुने हो। जस्तो तपाईँहरूको चाहिँ बिल्डिङमा हाम्रो चाहिँ कन्फिगरेसन हामी एकछिनमा पढ्छौँ होइन, त्यो हाम्रो एक तला भयो भने 1 इन्च, 1 स्टोरी बिल्डिङ हो भने 1 इन्च, 2 स्टोरी बिल्डिङ भयो भने 2 इन्च, अन्त त्यस्तै हामीले चाहिँ जति स्टोरी बढ्दै जान्छ त्यति इन्चले बढाउन जान्छौँ। त्यो भनेको सेस्मिक जोइन्ट भनेको एक आपसमा बिल्डिङहरू कोलिजन नहोस्, भूकम्प आएको बेला एक आपसमा ठोकेर एकले अर्कालाई असर नगरोस् भनेर प्रोभाइड गरिन्छ भने त्यस्तै गरी हाम्रो अर्को भनेको आरसिसी बिल्डिङहरू बनाउनु पर्यो अथवा त्यस्तो फ्रेम स्ट्रक्चरहरू बनाउनु पर्यो भने हाम्रो अर्को एक्सपान्सन जोइन्ट भन्ने प्रोभाइड गरिन्छ। एक्सपान्सन जोइन्ट भनेको नर्मल्ली तपाईँको चाहिँ कन्ट्राक्सन र एक्सपान्सन तन्किँदा र खुम्चिँदाखेरि बिल्डिङमा बिहाबरको लागि त्यस्तो रिसेस गर्नको लागि जुन हामीले चाहिँ जोइन्ट प्रोभाइड गर्छौँ त्यसलाई के भनिन्छ? एक्सपान्सन जोइन्ट भनिन्छ। नर्मल्ली हाम्रो त्यो एक्सपान्सन जोइन्ट भनेको बिल्डिङको लेन्थ चाहिँ 40 मिटर भन्दा बढी अथवा 40 मिटर हुन आयो भने, त्योभन्दा लामो हुन आयो भने हामीले के गर्छौँ? एक्सपान्सन जोइन्ट प्रोभाइड गर्छौँ। जस्तै हाम्रो ब्रिजहरूमा प्रोभाइड गरेको हुन्छ नि एक्सपान्सन जोइन्टहरू, सुन्नु भएको छ नि होइन? त्यो तिनीहरू भनेकै हामीले इनकेस बिल्डिङमा पनि हामीले एक्सपान्सन जोइन्ट प्रोभाइड गर्न सकिन्छ। एक्सपान्सन जोइन्ट भनेको के हुन्छ? हाम्रो बिल्डिङहरू चाहिँ गर्मी हुँदा अथवा धेरै हट टेम्परेचर हुँदा देखेको हुँदैन, तर एक्सपान्सन तन्किने र खुम्चिने बिहाबरहरू ह्यापन भइरहेको हुन्छ। त्यस्तो चिजलाई चाहिँ के गर्छ? हामीले चाहिँ के गर्नु पर्यो? त्यसलाई मिनिमाइज गर्नको लागि के गरिन्छ? हामीले एक्सपान्सन जोइन्ट प्रोभाइड गरिन्छ। नर्मली त्यसको थिकनेस भनेको चाहिँ 20 mm हुन्छ। यो पनि फ्रिक्वेन्टली आएको क्वेसन हो, याद गर्ने। यो पनि यो माथिको दुईटा भनेका एकदम आइरहेको क्वेसनहरू नोट भनेर लेखेको छु, त्यो सोधिरहेको भयो है। अर्को भनेको यो द हाइट अफ प्यारापेट वाल भेराइज फ्रम 60 देखि 90 सेन्टिमिटर भन्छ। बर्ड जेनरली कति लिनुपर्छ? 75 सेन्टिमिटर। प्यारापेट वाल भनेको जुन हामी माथि छानामाथि टपमा छतहरू हुन्छ, छतमाथि लगाइन्छ नि वाल, त्यसैलाई के भनिन्छ? प्यारापेट वाल भनिन्छ है। त्यो भनेको नर्मल्ली हाम्रो चाहिँ 60 सेन्टिमिटरदेखि 90 सेन्टिमिटर हुन्छ, तर नर्मल्ली हामी कति हुन्छ? 75 सेन्टिमिटर बराबरको हाइटको प्यारापेट वाल चाहिँ लाउने चलन चल्ती छ भनेर थाहा पाउनु पर्यो है सर। हजुर, एकचोटि यो के अरे प्यारापेट वालमै कस्तो खालको के अरे बोन्ड लगाइन्छ भनेर पनि सोधेको थियो नि सर होइन र? के अरे स्थानीय तहको अस्ति स्थानीय तहको भनौँ न भन्दा 2 वर्ष अगाडि हो र? हो सर, कति स्ट्रेचर बोन्ड है के भन्नु? स्ट्रेचर बोन्ड भन्ने थियो कि सर? स्ट्रेचर बोन्ड हो आन्सर। त्यसमा त स्ट्रेचरै बोन्ड लाउनु पर्यो। टपमा त धेरै हाम्रो त्यहाँ त्योभन्दा माथि धेरै अग्लो नि हुँदैन, 75 सेन्टिमिटर, धेरै लोड पनि धान्नु परेन, 75 स्ट्रेचर लाइ पुग्यो है। ल साथीहरू सुन्नुहोस् है, एउटा अर्को क्वेसन थप्यो, त्यो चाहिँ मलाई थाहा थिएन अथवा क्वेसन आएको थियो भनेर। यदि अब प्यारापेट वालमा लाउनु पर्यो भने हामीले स्ट्रेचर बोन्ड चाहिँ लाउनु पर्छ भन्ने अर्को चाहिँ नोट गरेर राख्नुहोस् है। यो कुरा हाइट पनि थाहा भयो, थिकनेस पनि थाहा भयो। अर्को भनेको एउटा अर्को थर्ड पोइन्टमा यो के अरे थर्ड पोइन्टमा हेर्नुहोस् त। द विप होल इज प्रोभाइडेड इन रिटर्निङ वाल फर ड्रेनेज द एक्सेसिभ मोइस्चर फ्रम द ब्याकफिल एन्ड इट्स साइज भेराइज फ्रम 10 to 20 सेन्टिमिटर भन्छ। जस्तो त्यो विप होल भनेको तपाईँले रिटर्निङ वाल बाटोमा रोडमा हेर्नुभयो भने त्यो पाइपहरू राखेको देख्नुहुन्छ नि होइन र? कतिले देख्नु भएको छ? त्यो भित्ताको पानीहरू अब त्यहाँ वाललाई इस नगरेर वालबाट बाहिर निस्किनु भनेर राखेको हुन्छ त। हाम्रो एकजना साथीले चाहिँ हो त्यसलाई नै के भन्छ? विपल भनिन्छ है। जस्तो तपाईँहरूको बिल्डिङ धेरै लामो भयो, जस्तो ब्रिजहरूमा चाहिँ एउटै सिङ्गल बेस्ट इक्जाम्पल भनेको तपाईँले यो एक्सपान्सन जोइन्ट भनेको खासै बिल्डिङमा धेरै चाहिँ थर्मलको काम गर्छ कि। जस्तो एक्सपान्सन र कन्ट्राक्सन भनेको, एक्सपान्सन भनेको तन्किने र कन्ट्राक्सन भनेको खुम्चिने। जति बेला गर्मी हुँदा हाम्रो स्ट्रक्चर के हुन्छ? तन्किन खोज्छ अथवा एक्सपान्ड हुन्छ टेम्परेचरको कारणले गर्दाखेरि, त्यति बेला त्यो के अरे त्यो रेसिस्ट गर्नलाई अब तपाईँको चाहिँ त्यहाँ एक्सपान्सन जोइन्ट प्रोभाइड गरेन भने ड्यामेज हुने चान्सेस हुन्छ। कम्तीमा 20 mm चाहिँ प्रोभाइड गरिदियो भने जति 20 mm भन्दा बढी चाहिँ खुम्च अथवा हाम्रो तन्किँदैन भन्ने चाहिँ हाम्रो एजम्सन हुन्छ।
यदि हाम्रो खुम्च्यो भने पनि के हुन्छ 20 mm भन्दा बढी खुम्चिँदैन। अब यदि छोटो भइदियो भने के हुन्छ हाम्रो त्यहाँ कोलमहरू अथवा ब्रेकहरूको तलपट्टि पाइप राखेको हुन्छ, त्योबाट तलपट्टि खस्दिन अथवा धेरै एक्सपान्सन कन्ट्राक्सन भइदियो भने के हुन्छ ड्यामेज हुने गर्छ। त्यही भएर कम्तीमा 20 mm को स्पेसिङमा त्यो 20 mm घट्न पनि सक्ने 20 mm बढ्न पनि सक्ने गरे चाहिँ त्यहाँ स्पेसिङ थिकनेस राखेको हुन्छ। त्यो भनेको नर्मली 40 मिटर हुँदाखेरि चाहिँ हामीले प्रोभाइड गर्ने हो भन्ने कुरा सम्झिनु पर्यो है। बुझ्यो? ल अब यो चाहिँ याद गर्नु होला। अब बुझ्नु भयो ठिकै छ, नबुझ्नु भयो भने त्यो फ्रिक्वेन्ट आएको क्वेसन हो। तपाईँले चाहिँ त्यो तपाईँले हजुर विपलको भन्नु त सर, विपलको ल विपल आउँदैछु है। ल सबैजनाले विपलको बारेमा हेर्नु पर्यो। जस्तो विपल भनेको तपाईँले जो हामीले बाटोमा हिँड्दाखेरि रोड कन्स्ट्रक्सनको वाल कन्स्ट्रक्सन गर्नु पर्यो भने रिटेनिङ वालहरूमा नर्मल्ली हामीले चाहिँ के गर्छौँ विपलहरू प्रोभाइड गरेको हुन्छौँ। जुन होल हुन्छ नि माथिल्लो पाइपको अथवा त्यो मेसनरीकै पाल राखिन्छ। तपाईँले चाहिँ त्यो पाइपहरू नर्मली प्रोभाइड गरेको हुन्छ नि। जस्तो त्यो पानी भनेको त्यो किन राखिन्छ भन्ने कुरा भने त्यहाँ उतापट्टि हाम्रो वालमा अथवा त्यो माटोपट्टिको साइडमा चाहिँ हिल साइडपट्टि के हुन्छ विभिन्न बर्खायामको पानी होला अथवा कहिलेकाहीँ बर्खायाम होला अथवा त्यहाँ मूल जाति अथवा त्यसमा चाहिँ स्प्रिङहरू आउने चान्सेस हुन्छ, मोइस्चरहरू हुनसक्छ। त्यो हामीले चाहिँ यदि त्यो पानी ड्रेन आउट हुने ठाउँ प्रोभाइड गर्दैन भने के हुन्छ त्यहाँको प्रेसरले फेरि के हुन्छ वाललाई भत्काउने चान्सेस हुन्छ। अब त्यस्तो गर्दाखेरि के हुन्छ हाम्रो इफेक्टिभ स्ट्रेस घट्न जान्छ, जसले गर्दा के हुन्छ हाम्रो वाल सेप हुने गर्छ। त्यही भएर हामीले चाहिँ के गर्ने हो त्यो पछाडिपट्टिको पानी जुन ड्रेन आउट हुनको लागि चाहिँ हामीले जुन वालमा रिटेनिङ वालहरूमा अथवा रोडको साइडहरू कन्स्ट्रक्ट गर्दाखेरि जुन प्रोभाइड गरेका हुन्छौँ त्यसलाई के भनिन्छ क्विक होल भनिन्छ। क्विक होलहरू नर्मल्ली हाम्रो के हुन्छ के अरे साइज भनेको चाहिँ यदि रेक्टेङ्गल भनेको 10 to 20 सेन्टिमिटर हुन्छ र यदि हाम्रो चाहिँ उसको के अरे सर्कुलर प्रोभाइड गर्नुभयो भने 15 सेन्टिमिटर साइज हुन्छ भनेर याद गर्नुहोस् है। मैले यहाँ लेख्नु होला है। यदि रेक्टेङ्गुलर साइज भनेको नर्मली 10 to 20 सेन्टिमिटर भित्र हुन्छ, सर्कुलर भनेको कम्तीमा पनि 15 सेन्टिमिटरको प्रोभाइड गरेको हुन्छ। अब कोहीले त्यही सर्कुलर पाइप चाहिँ प्रोभाइड गरेको हुन्छ भन्ने कुराहरू थाहा पाउनु पर्यो है। अर्को भनेको हजुर के भन्नुभएको थियो सर, भन्नु एकचोटि। त्यो रेक्टेङ्गुलर साइज भयो भने 10 to 20 सेन्टिमिटरको हामीले स्क्वायर पनि रिटेनिङ वाल भनेको तपाईँले रोडमा कन्स्ट्रक्सन गरिन्छ नि। हामी क्वेसनतिर जाऊँ त? जाऊँ सर, क्वेसन हालौँ त्यसपछि क्वेसन हामी गरिहाल्छौँ 10 मिनटमा, त्यसपछि अनि डिस्कस गर्नुपर्छ। उपेन्द्रजी